मात्रैमा पनि शक्तिको यसरी हेर्नुहुन्छ भने यहाँहरूले देख्नु भएको होला, त्यो विभिन्न भारी बोक्ने मान्छेहरू, सामानमा ट्रकमा लोड गर्ने सामानहरू गर्ने मान्छेहरू भारी बोक्दाखेरि जब बोक्न सकिरहेको हुँदैन, यहाँले विचार गर्नु भएको होला, जोर लगा के है सा भनेर भन्छ गरेर सामान फ्याल्छ। हेर्नुहोस् त, एउटा ध्वनिमा यसरी चाहिँ फोर्सफुल्ली ध्वनि निकाल्दाखेरिको शक्ति हेर्नुहोस् त त्यहाँनिरपट्टि, त्यो त बाहिर एक्सप्रेस भएको शक्ति भयो, एउटा आवाज मात्रै भयो त्यो। तर ओम भन्ने ध्वनि त यो आवाज भन्दा परको ध्वनि। अब त्यसका बारेमा ओम एउटा ध्वनि हुँदाखेरि चाहिँ, ओम उच्चारण गर्दाखेरि चाहिँ भ्रामरी र उद्गीत प्राणायाममा हामी कहीँ खुलेर उच्चारण गर्छौँ, कहीँ मुख बन्द गरेर उच्चारण गरिरहेका हुन्छौँ। अब त्यो कम्पनले के गरिरहेको हुन्छ भन्ने कुराहरू, जस्तो ध्वनि त अरू पनि छन् है। अब मैले यहाँनिर पावर पोइन्ट खोलेर यहाँहरूलाई चाहिँ बेला बेलामा चाहिँ पावर पोइन्टले पनि यसरी देखायो भने चाहिँ यहाँलाई सजिलो हुन्छ बुझ्नलाई विभिन्न तथ्यहरू। किनभने कतिपय विज्ञानका कुराहरू चाहिँ अब मैले आफूले बुझिरहँदाखेरि चाहिँ मलाई चाहिँ सजिलै भए जस्तो हुन्छ, तर हाम्रै शरीरको बारेमा धेरै कुराहरू चाहिँ थाहा हुँदैनन्, त्यही भएर चित्र हुँदाखेरि चाहिँ सजिलो होला भनेर। अब यो प्राणायामको विशेष त इम्पोर्टेन्स भनेको चाहिँ मैले आजको सन्दर्भ, हुन त विभिन्न विभिन्न रोगहरूसँग सन्दर्भ राखेर जोड्न सकिन्छ, मैले चाहिँ आज विशेष त हाम्रो मस्तिष्कलाई सम्बन्धित राखेर प्राणायामको व्याख्या गर्न चाहे। आजभोलि हेर्नुहोस्, यो धेरै नेपालमा पनि एकदमै धेरै, वर्षमा 8,000 जना मान्छेहरू, लिखित डाटा अनुसार 8,000 जना मान्छेहरू सुसाइड मात्रै गर्छ। डिप्रेसनमा गएको कति धेरै मान्छेहरू छ, एन्जाइटी भएको मान्छेहरू चाहिँ कति धेरै छ, आत्तिनी, स्कुल जाने बच्चाहरूमा त धेरैलाई त एक्जामको आत्तिनी, यो अनेक थरीका आत्तिनी कुराहरू छ। तपाईँ हामीमा पनि आफ्नै मस्तिष्क कन्ट्रोल भइरहेको हुँदैन भनेपछि, र मस्तिष्क कन्ट्रोल नहुँदाखेरि यो घाँटी माथि रहेको यो 1.5 केजीको काउली बिग्रिँदाखेरि सारा शरीरका सिस्टमहरू भत्ताभङ्ग भएर आउँछ। कन्ट्रोल सिस्टम यहाँ छ। त्यही भएर चाहिँ यो मानसिक स्वास्थ्यलाई चाहिँ, अथवा हाम्रो मन चित्त भन्ने कुरा, यी जति पनि सम्बन्धित कुराहरू छन्, माइन्डका कुराहरू चाहिँ, ती सबैसँगलाई चाहिँ अन्तर सम्बन्धित राखेर प्राणायामको व्याख्या गर्न चाहे। सुरुवातमा भ्रामरी र उद्गीत प्राणायाम अर्थात् ध्वनि, यो ध्वनिको इम्पोर्टेन्स कस्तो छ भनेर भन्दाखेरि, अब एकदमै शान्त तुल्याउने प्राणायामहरू हो यिनीहरू चाहिँ। जस्तो भस्त्रिका गर्दाखेरि, कपालभाती गर्दाखेरि चाहिँ केही प्रकारको शरीरमा उत्तेजना हुन्छ है, शरीरको सिस्टम्सहरू एक्साइट भएको हुन्छ। तर भ्रामरी प्राणायामहरू, उद्गीत प्राणायामहरू, अनुलोम विलोम प्राणायामहरू गर्दाखेरि चाहिँ शरीर चाहिँ एकदमै शान्त सिस्टम भइरहेको हुन्छ, शरीरको सिस्टम शान्त भइरहेको हुन्छ। यसको लागि मैले अस्ति यहाँहरूलाई चाहिँ दुईटा सिस्टमले काम गर्छ हाम्रो यो भित्रको अङ्गहरूलाई कन्ट्रोल गर्ने, अटोनोमिक नर्भस सिस्टम भनेर भन्छन्, दुईटा पाटो हुन्छ भनेर अस्ति पनि यहाँहरूलाई मैले निवेदन गरेँ। हाम्रो पढाउँदाखेरि चाहिँ स्नायु प्रणाली पढाउँदाखेरि सिम्पथेटिक भनेको चाहिँ तपाईँ हामी आत्तेको बेला चाहिँ है, र तपाईँ हामी शान्त रहेको बेला चाहिँ प्यारासिम्पथेटिक सिस्टमले काम गर्छ। अर्थात् उल्टो पनि भन्न सकियो, प्यारासिम्पथेटिक सिस्टम चाहिँ एक्टिभेट भयो भने हामी शान्त हुन्छौँ भनेर पनि भन्न सकियो। अब कसरी चाहिँ, अब भनेपछि प्यारासिम्पथेटिक सिस्टम एक्टिभेट गर्नु पर्यो। अब प्यारासिम्पथेटिक सिस्टम कहाँ हुन्छ भन्ने भन्दाखेरि मस्तिष्कबाट आउने स्नायुमाहरू हुन्छ एउटा, अर्को चाहिँ हाम्रो यो सुषुम्ना नाडी अर्थात् सुषुम्ना कि स्पाइनल कर्डको तलपट्टिको भागबाट आउने जुन स्नायुहरू हुन्छ, हाम्रो सुषुम्ना नाडीबाट चाहिँ दुईटैतिरबाट 31 जोडी स्नायुहरू निस्किन्छ, र सुषुम्ना नाडीको सबैभन्दा तलपट्टिको भागबाट आउने चाहिँ स्नायुहरूमा चाहिँ त्यो प्यारासिम्पथेटिकको स्नायुहरू हुन्छ। भनेपछि दुईटा ठाउँले शान्त तुल्याउने भयो, एउटा चाहिँ मस्तिष्कबाट आउने स्नायुहरू, अर्को चाहिँ ढाडको तलबाट आउने स्नायुहरूले चाहिँ, त्यसलाई चाहिँ हामीले स्टिमुलेट गर्न सक्यौँ भने प्यारासिम्पथेटिक सिस्टम एक्टिभेट हुने भयो। र मस्तिष्कबाट आउने स्नायुहरूमध्ये धेरै त यो नाक कान घाँटी यो अङ्गमा मात्रै जान्छ है, तर एउटा स्नायु हुन्छ वेगस नर्भ भनेर भन्छन्। त्यो वेगस नर्भ, अङ्ग्रेजीको शब्द वेग, एकदमै व्यापक रोगले गर्दाखेरि वेगस भनेर भने। त्यो वेगस नर्भ चाहिँ मैले यहाँहरूलाई एउटा चित्र देखाउन चाहेँ, कतै छ भने मसँग,
त्यो चाहिँ मस्तिष्कबाट आएर चाहिँ पुरै हाम्रो शरीरका हाम्रो फोक्सो मुटु आन्द्रा कलेजो सबैतिर चाहिँ यसरी सप्लाई गरिरहेको हुन्छ। यहाँ हेर्नुहोस् यो नाम भेगस नर्भ छ, एकदमै भेरी भेग। मस्तिष्कबाट आउँछ, मुटुलाई सप्लाई गर्छ, हाम्रो लङ्सलाई भयो, कलेजोलाई भयो, पेटलाई, यो फियो स्प्लिनलाई, किडनीलाई, आन्द्रालाई सबैलाई कन्ट्रोल गरिरहेको हुन्छ। र यसले चाहिँ हाम्रो सबै पनि अस्तिमा यहाँहरूलाई मैले विभिन्न ग्रन्थीहरूको बारेमा कुरा गरेको थिएँ। त्यो ग्रन्थीहरूबाट स्राव निकाल्ने काम गर्छ, सिक्रेसन बढाउँछ र जस्तो हाम्रो आन्द्राको चालहरूलाई बढाउँछ, पेरिस्टाल्सिस गराउँछ भनेपछि व्यापक छ यसको कामहरू। तर भेगस नर्भको एउटा काम भनेको चाहिँ प्यारासिम्प्याथेटिक नर्भस सिस्टमको पनि काम गर्छ, एकदमै शान्त तुल्याउने कामहरू गर्छ। अब दुईटा कुरा स्टिमुलेट गर्ने पर्यो, सारा अङ्गहरूलाई स्वस्थ राख्नलाई अथवा मस्तिष्क स्वस्थ राख्नलाई हामीले अङ्गहरूको चालबाट भेगस नर्भलाई स्टिमुलेट गर्न सक्छौँ। त्यस्तै अङ्गहरूको चालबाट ढाडको तलपट्टि रहेको हाम्रो चाहिँ स्नायुहरू जहाँबाट प्यारासिम्प्याथेटिक स्नायुहरू आउँछ त्यसलाई चाहिँ एक्टिभेट गर्न सक्छौँ है। अब प्यारासिम्प्याथेटिक सिस्टमलाई एक्टिभेट गर्नलाई हाम्रो चाहिँ ओम ध्वनिले, भ्रामरी र उद्गीतले कसरी काम गर्छ मैले अघि यहाँहरूलाई भने। कतिपय प्यारासिम्प्याथेटिकले चाहिँ यो हाम्रो चाहिँ मुखलाई सप्लाई गरिरहेको हुन्छ, यो एरियामा सप्लाई गर्छ भने भेगस नर्भ तलसम्मै जान्छ। अब हामीले ओम उच्चारण गर्यौँ, अ उ म, यहाँले चाहिँ मजासित अलिकति जोडसित उच्चारण गर्नुभयो भने अ उच्चारण गर्दाखेरि यहाँले चाहिँ यहाँनिर फिल गर्न सक्नुहुन्छ। अ भनेर उच्चारण गर्नुभयो भने यो छाती र पेटको बिचमा चाहिँ यहाँनिर भाइब्रेसन हुन्छ। उ गर्दाखेरि चाहिँ यहाँनिर भाइब्रेसन भइरहेको हुन्छ, यहाँनिर यो छातीको अग्लो भागलाई महसुस गर्न सक्नुहुन्छ। उ गर्दाखेरि चाहिँ यहाँनिर महसुस हुन्छ। म गर्दाखेरि चाहिँ यो पुरै यो नेक एन्ड हेड रिजनमा चाहिँ भाइब्रेसन भइरहेको हुन्छ। तर यहाँले सूक्ष्म रूपमा महसुस गर्नुभयो भने सारा शरीरको स्नायुहरूमा चाहिँ कम्पन भइरहेको हुन्छ। 432 हर्ट्जको कम्पन उत्पादन हुन्छ। त यहाँले चाहिँ पावरफुल्ली चाहिँ ओम उच्चारण गर्नुभयो। अब त्यसले काम के गर्छ भनेर भन्दाखेरि हाम्रो यो कानमा पनि त्यही भेगस नर्भले सप्लाई गरिरहेको हुन्छ। भेगसको केही हाँगाबिगाहरू कानमा पनि गएको हुन्छ। अब हामीले ओम उच्चारण गर्दाखेरि यो कानमा भएको भेगस नर्भ हल्लिन्छ, भाइब्रेट हुन्छ, स्टिमुलेट हुन्छ, जसले गर्दाखेरि प्यारासिम्प्याथेटिक कम्पोनेन्ट अब एक्टिभेट हुन थाल्छ। मेडिकल साइन्समा पनि कतिपय जस्तो छारे रोग लागेको मान्छेहरू, डिप्रेसन एकदमै एक्सट्रिम लेभलको डिप्रेसन भएको मान्छेहरूमा चाहिँ सर्जरी गरेर यो भेगस नर्भलाई स्टिमुलेट गरिरहेको हुन्छ। अब हामीले त सर्जरी गर्नै परेन, ओम मात्रै उच्चारण गर्दाखेरि यो कानमा भएको स्नायु चाहिँ एक्टिभेट भएर स्टिमुलेट भइरहेको हुन्छ। यहाँ हेर्नुहोस् त, हाम्रो चाहिँ शौच जाँदाखेरि कानमा जनै बेर्ने चलन थियो। अब त्यसले त यो कानको बाहिरपट्टि त भेगस नर्भ हुँदो रहेछ। अब त्यसले स्टिमुलेट गर्यो भने कहाँ चाहिँ असर पर्दो रहेछ त? अघि मैले आन्द्रामा सप्लाई गर्छ भनेर भनेको थिएँ। आन्द्राको चाललाई स्टिमुलेट गर्छ भेगस नर्भले, पेरिस्टाल्सिस भनेर भन्छ। अब आन्द्राको चाल मुभमेन्टमा आयो भने त के हुने भयो त? त्यहाँ भएको हाम्रो मलमूत्रहरू त निस्केर जाने भयो। त्यही भएर चाहिँ शौच गर्दाखेरि कानमा जनै बेर्ने चलन थियो। त्यसको पनि महत्त्व छ। हेर्नुहोस् त कति साइन्स थियो। हामीले त कतिले त जनै पनि भेट्दैन आजभोलि। त्यो बाआमालाई देखाउनलाई अलिकति घरमा स्ट्रिक्ट छ भने यसो जनै पूर्णिमाको दिन भेट्ने मात्रै काम गरिरहेको हुन्छ। किनभने त्यसको साइन्स हामीले विज्ञानको पाटो बुझ्न सकेका छैन। अब एउटा ओम मात्रै उच्चारण गर्दाखेरि त्यसको त्यो भेगस नर्भ स्टिमुलेट भएर मन शान्त भइरहेको हुन्छ। कम्तीमा मिनिमम 6 चोटि स्टिमुलेट गर्दाखेरि प्यारासिम्प्याथेटिक सिस्टम स्टिमुलेट हुन थाल्छ। हुन त यहाँले जस्तो 3 चोटि 5 चोटि 7 चोटि भनेर विधिहरू छ, तर यहाँले चाहिँ प्यारासिम्प्याथेटिक डोमिनेन्स स्टिमुलेट गर्नलाई चाहिँ कम्तीमा 6 चोटि गर्नुभयो भने प्यारासिम्प्याथेटिक सिस्टम चाहिँ स्टिमुलेट हुन थाल्छ। यो चाहिँ विज्ञानले पेपर्सहरूले चाहिँ रिसर्च पेपरहरूले चाहिँ देखाइसकेको छ यो कुरा। अब अर्को चाहिँ यहाँले चाहिँ जस्तो ध्वनिकै कुराहरू गर्दाखेरि चाहिँ अब सबै कुरा ध्वनि नै हो। जस्तो म्युजिकहरू सुन्नुहुन्छ, अब यो सबै कुराहरूले ध्वनिहरूले तपाईको मस्तिष्कमा भएको केमिकल, शरीरमा भएको केमिकल कस्तो छ भन्ने कुराको
केमिस्ट्री चेन्ज गर्न सक्छ। त्यो केमिस्ट्रीको आधारमा तपाईँको इमोसन्स चेन्ज हुन्छ। तपाईँले सुन्नुभएको होला, एकदमै विरहको गीतहरू सुन्नुभयो भने यहाँहरू रुनुहुन्छ। त्यस्तै लाउड म्युजिकहरू सुन्नुहुन्छ भने रक एन्ड रोल म्युजिकहरू आजभोलि त त्यो पनि चलिरहेको छ, त्यो सुन्नुहुन्छ भने बेग्लै किसिमको उत्तेजनाहरू भइरहेको हुन्छ। भनेपछि म्युजिकले हाम्रो शरीरको केमिस्ट्री चेन्ज गर्छ। त्यस्तै ओम उच्चारण गर्दाखेरि शान्त तुल्याउने मैले यहाँहरूको मेकानिजम भने वेगस नर्भलाई स्टिमुलेट गरेर गरिरहेको हुन्छ। अरू पनि यसमा अब विभिन्न व्याख्याहरू गर्न सकिन्छ। अर्को चाहिँ यसले चाहिँ मस्तिष्कको पार्टहरू चाहिँ अर्को चाहिँ भनेको हाम्रो ब्रिदिङ रेट, हार्ट रेट र ब्रिदिङ रेटलाई पनि यसले चाहिँ एकदमै कन्ट्रोल गर्छ, मिनिमाइज गर्छ। भनेपछि एन्जाइटी भएको मान्छेहरूमा चाहिँ जहाँ चाहिँ जसको चाहिँ आत्तिरहेको हुन्छ, त्यो आत्तिँदाखेरि चाहिँ जुन मुटुको चालहरू बढिरहेको हुन्छ, ओम उच्चारण गर्दाखेरि अटोनोमिक नर्भस सिस्टममा काम गर्ने भएकोले गर्दाखेरि त्यो आत्तिने टेन्डेन्सी कम भएर जान्छ। कम्तीमा 6 चोटि उच्चारण गर्नुभयो भने यहाँ यो भ्रामरी र उद्गीत प्राणायामसँग सम्बन्धित रहेका कुराहरू। हुन त यसमै पनि आधी घन्टा 1 घन्टा बोल्न सकिन्छ, अरू विभिन्न पाटाहरू छन्, तर मैले सारमा रहेको कुराहरू यहाँहरूलाई भने कसरी चाहिँ एउटा ओम उच्चारण चाहिँ हाम्रो मस्तिष्कलाई शान्त तुल्याउने काम गर्छ भनेर। अब अरू प्राणायामको कुरा गर्दाखेरि भ्रामरी प्राणायामपछि अब यहाँले चाहिँ जस्तो शान्त तुल्याउने अरू सिस्टमको कुरा गर्दाखेरि अनुलोम विलोमको कुराहरू गर्दाखेरि यसको फेरि व्यापक छ। अनुलोम विलोमको यहाँहरूले कुरा गर्नुभयो भने अनुलोम विलोमको कुराहरू गर्दाखेरि यहाँहरूले योगमा श्लोक त सुन्नु भएको होला, योगश्च चित्तवृत्ति निरोध भनेर भन्छ। चित्तको वृत्तिहरूलाई, मेन्टल क्वागमारहरूलाई सेटल गर्ने विधि भनेको योग हो भनेर भन्छ है। अब प्राणायाममा हामीले के गरिरहेको हुन्छौँ भनेर प्राणायाम, रेगुलेटेड ब्रिदिङ, त्यही ब्रिदिङलाई हाम्रो श्वास प्रश्वासलाई चाहिँ हामीले मोडुलेट गरिरहेको छौँ, रेगुलेट गरिरहेको छौँ। कतिखेर श्वास प्रश्वास छिटो लिने, कतिखेर धीमा गतिमा लिने, कतिखेर चाहिँ हाम्रो लिने प्रक्रिया चाहिँ शान्त हुन्छ भने फाल्ने प्रक्रिया जोसित भइरहेको हुन्छ। भनेपछि हाम्रो श्वास प्रश्वासको प्रक्रिया चाहिँ मोडुलेट भइरहेको छ। हामी 1 मिनटमा युवा अवस्थामा चाहिँ कम्तीमा 13-14 चोटि अथवा त्यो प्रक्रिया चाहिँ 20 चोटिसम्म पनि पुग्न सक्छ। भनेपछि एभरेजमा हामी 12-13 चोटि श्वास फेरिरहेको हुन्छ। लिने र छोड्नेलाई हामीले एउटा साइकल मान्ने हो भने 1 मिनटमा 12-13 चोटि त्यो एउटा साइकल भइरहेको हुन्छ। अब त्यही साइकलको नम्बर मोडुलेट गर्ने। अब हुन त यहाँलाई गुरुदेवहरूले चाहिँ अनुलोम विलोम प्राणायाम गर्दाखेरि छिटो गर्ने विधिहरू पनि सिकाउनु भएको छ। तर फुल एकदमै मेन्टल स्ट्याटस एकदमै शान्त राख्नलाई यहाँले चाहिँ प्यारासिम्पथेटिक सिस्टमलाई स्टिमुलेट गर्ने हो भने अनुलोम विलोम प्राणायामहरू गर्दाखेरि यहाँले चाहिँ श्वास प्रश्वासको जुन गति छ त्यसलाई चाहिँ 12 साइकलबाट 6 साइकलमा घटाउनु भयो भने प्यारासिम्पथेटिक सिस्टम स्टिमुलेट हुन थाल्छ, प्यारासिम्पथेटिक डोमिनेन्स हुन थाल्छ। हामी 1 मिनटमा 12-13 चोटि श्वास फेर्छौँ। अब त्यसलाई चाहिँ 1 मिनटमा यहाँले चाहिँ 5 सेकेन्ड लिने, 5 सेकेन्ड छोड्ने, लामो लिने, लामो छोड्ने, 5 सेकेन्ड लिने, 5 सेकेन्ड छोड्दाखेरि एउटा साइकललाई 10 सेकेन्ड भयो। भनेपछि त्यस्तै साइकल चाहिँ हामीले चाहिँ 1 मिनटमा 6 वटा हुने भयो। अब 6 वटा गर्ने बित्तिकै रिसर्च पेपरहरूले देखाएको के छ भन्दाखेरि प्यारासिम्पथेटिक सिस्टम डोमिनेन्ट हुन थाल्छ। यो मैले यहाँले मेरो पावर पोइन्टमा कतै छ भने यता छ, मैले यो एउटा रिसर्च पेपरको डेटा नै देखाएँ यहाँहरूलाई। चाहिँ कतिहरूले चाहिँ साइन्स बुझ्नुहुन्छ भने यो ग्राफ हेर्न सक्नुहुन्छ। कम्तीमा यो ब्रिदिङ फ्रिक्वेन्सी लाइक 0.1 हर्ज हुँदाखेरि द्याट्स इक्विभलेन्ट टु 6 ब्रिथ पर मिनट। त्यो हुँदाखेरि मुटुको चाल, हार्ट रेट भेराइबिलिटी भनेर भन्छन्, त्यो हार्ट रेट भेराइबिलिटी चाहिँ सबभन्दा म्याक्सिमम हुन्छ। हार्ट रेट भेराइबिलिटी भने के भन्दाखेरि एउटा मुटुको धड्काइ र अर्को मुटुको धड्काइ एकचोटि ढक्क भयो, फेरि एकछिनपछि ढक्क भइरहेको हुन्छ। यसको बिचको ग्याप हेर्नुहोस्, बच्चाको बेला त्यो एउटा धड्काइ र अर्को धड्काइको बिचको ग्याप फरक हुन्छ। कतिखेर जस्तो 0.98 सेकेन्ड छ भने कतिखेर चाहिँ 0.88 सेकेन्ड होला, कतिखेर चाहिँ 0.1 सेकेन्ड होला। यसरी चाहिँ दुईटा मुटुको धड्काइको बिचको समय चाहिँ फरक हुन्छ बच्चाको मुटु, अर्थात् स्वस्थ मुटुमा चाहिँ हार्ट रेट भेराइबिलिटी फरक हुन्छ। अब जति हाम्रो उमेर बढ्दै जान्छ, जति तनाव बढ्दै जान्छ,
जति हामी हाँस्न कम गर्छौँ हार्ट रेट भेरिएबिलिटी चाहिँ सिङ्क्रोनाइज भएर आउँछ। मुटुको बीचको धड्काइको समय लगभग उस्तै उस्तै आउँछ। जुन दिन मुटुको धड्काइको बीचको समय समान भयो त्यो दिन मुटु खराब हुन थाल्छ, त्यो दिनबाट खराब हुन थाल्छ, अथवा हामी अर्को लोकको यात्रातिर पनि जानुपर्ने हुनसक्छ। अब अनुलोम विलोम प्राणायाम गर्दाखेरि हार्ट रेट भेरिएबिलिटी इन्क्रिज भएर जान्छ। एउटा मुटुको धड्काइ र अर्को मुटुको धड्काइको बीचको ग्याप इन्क्रिज भएर जाने। अब यसले गर्दाखेरि मुटु त स्वस्थ भयो नै, यसले मस्तिष्कमा पनि असर गर्छ। भनेपछि प्यारासिम्पथेटिक डोमिनेन्स भयो, सारा शरीरको सिस्टम्सहरू प्यारासिम्पथेटिक एक्टिभेट भएर शान्त हुन थाल्छ। तपाईको ग्रन्थीहरूबाट सिक्रिसन्स इन्हान्स हुन थाल्छ, कग्निटिभ एबिलिटी इन्क्रिज हुन्छ। हार्ट रेट भेरिएबिलिटी जति धेरै छ, कग्निसन हाम्रो मेमोरी पावर, बच्चाले चाहिँ राम्रोसित पढ याद गर त भनेर भन्छन्, याद कसरी गर्ने, मेमोरी पावर कसरी इन्हान्स गर्ने त भन्दाखेरि अनुलोम विलोम प्राणायाम गर्दाखेरि कग्निटिभ क्यापेबिलिटी जुन छ, कग्निसन पावर चाहिँ इन्हान्स भएर जान्छ। इट्स प्रुभन बाई रिसर्च। हार्ट रेट भेरिएबिलिटी र कग्निटिभ पावरको रिलेसन नै प्रुभ भइसकेको कुराहरू छ है। र अर्को कुरो चाहिँ यसले चाहिँ हाम्रो चाहिँ श्वास प्रश्वास, मैले अस्ति पनि यहाँहरूलाई चाहिँ स्नायु प्रणाली पढ्दाखेरि भनेको थिएँ, हाम्रो मुटुको चाल र फोक्सोको चालहरू जुन छ त्यसलाई चाहिँ रेगुलेट गर्ने भनेको हाम्रो यो मस्तिष्कमा सानो एउटा ब्रेन स्टेम भनेर भन्छन्, यो बुढी आउँला जस्तै अङ्ग हुन्छ मस्तिष्कको पार्ट, त्यहाँबाट स्नायु आएर कन्ट्रोल गरिरहेको हुन्छ। भनेपछि अब हामीले श्वास प्रश्वासलाई चाहिँ कन्ट्रोल गर्दाखेरि ब्रेन स्टेमको पार्टलाई कन्ट्रोल गर्ने भयो, मस्तिष्कको पार्ट। र यहाँहरूले हेर्नुहुन्छ भने मैले एउटा चित्र देखाउन चाहेँ। अब यसले विभिन्न सिस्टममा काम गर्छ, जस्तो मस्तिष्कको यो पार्टले मुटु र फोक्सोलाई कन्ट्रोल गरिरहेको छ भने अब हामीले प्राणायाम गर्दाखेरि, कन्ट्रोल्ड ब्रिदिङ गर्दाखेरि, जुनसुकै प्राणायाम गरौँ, अनुलोम विलोम गरौँ अथवा अरू कुनै प्राणायामहरू पनि गर्दाखेरि अब योबाट रिभर्स रेगुलेसन हुने भयो मस्तिष्कको यो पार्टले। अब यो पार्टको इम्पोर्टेन्स के छ भनेर भन्दाखेरि पहिलो कुरो यहाँबाट स्नायुहरू चाहिँ मस्तिष्कभरि माथि जाने स्नायुहरू हुन्छन्, मस्तिष्कभरि जान्छ, जसलाई चाहिँ हामी रेटिकुलर एक्टिभेटिङ सिस्टम भनेर भन्छौँ। एउटा यसको काम भनेको रेटिकुलर एक्टिभेटिङ सिस्टम, तपाईँ हाम्रो निन्द्रा लाग्दाखेरि चाहिँ रेटिकुलर एक्टिभेटिङ सिस्टम चाहिँ शान्त भएर जान्छ। पुरै शान्त भयो भने चाहिँ फेरि कोमामा जान्छन्, कोमा भएको बेला रेटिकुलर एक्टिभेटिङ सिस्टम चाहिँ ड्यामेज भएको हुन्छ। तर त्यो जति मजाले शान्त भयो त्यति धेरै चाहिँ निन्द्रा लाग्छ, निन्द्रा चाहिँ क्वालिटी इन्हान्स हुन थाल्छ, निन्द्राको क्वालिटी। भनेपछि पहिलो निन्द्रा नलाग्ने मान्छेहरूलाई चाहिँ विभिन्न प्राणायामहरू गर्दाखेरि रेटिकुलर सिस्टम्स एक्टिभेट हुन्छ, त्यसको हेल्दिनेस मेन्टेन हुने बित्तिकै हाम्रो चाहिँ निन्द्रा लाग्ने पनि टेन्डेन्सी हुन्छ। र अल्छी लागेको बेला, जस्तो अफिसमा काम गरिरहनु भएको छ, कुर्सीमा बसिरहनु भएको छ, अथवा अन्य कुनै कारणहरूले चाहिँ यहाँलाई दिक्क लागिरहेछ भने प्राणायाम गर्दाखेरि अनुलोम विलोम नै गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि रेटिकुलर एक्टिभेटिङ सिस्टम चाहिँ चनाखो भएर चाहिँ अलर्टनेस मेन्टेन भइरहेको हुन्छ, कन्सियसनेस मेन्टेन गर्छ त्यसले, नम्बर 1। अर्को त्यही ठाउँबाट चाहिँ मस्तिष्कभरि चाहिँ ब्रेन स्टेमबाटै, जस्तो सेरोटोनिनको स्नायुहरू, डोपामिनको स्नायुहरू, एसिटाइलकोलिनको स्नायुहरू, यी विभिन्न चाहिँ न्युरोकेमिकल्सको स्नायुहरू चाहिँ मस्तिष्कभरि छरिन्छ। भनेपछि अनुलोम विलोम प्राणायाम गर्दाखेरि जस्तो सेरोटोनिनको स्नायु चाहिँ एक्टिभेट भयो भने, सेरोटोनिन भनेको तपाईँ हाम्रो मुड कस्तो छ भन्ने कुरा मेन्टेन गर्ने, ह्याप्पी मुड छ कि स्याड मुड छ कि, डिप्रेसन भएको बेला सेरोटोनिनको मात्रा घटेर गएको हुन्छ। अनुलोम विलोम प्राणायाम गर्दाखेरि सेरोटोनिन ब्यालेन्स हुने भयो। डोपामिन, मैले अस्ति पनि यहाँहरूलाई भने, हाम्रो शरीरमा आफैले आफैलाई पुरस्कार दिने, पुरस्कृत गर्ने सिस्टम हुन्छ डोपामिन सिस्टम। डोपामिन सिस्टम चाहिँ ब्यालेन्स भएर जाने बित्तिकै तपाईँलाई चाहिँ कुनै बाह्य वस्तुको खुसी नै हुँदैन। मैले कैयौँपल्ट चाहिँ जस्तो अनुभव गरेको छ आफ्नै जीवनमा, कतिपय कुराहरू चाहिँ मलाई चाहिँ यी सेयरहरू गरिरहँदाखेरि एक किसिमको आत्मश्लाघा, आफ्नो बयान आफै गरे जस्तो हुन्छ। तर यी कुराहरू चाहिँ अनुभवका कुराहरू मैले थोरै यहाँलाई राख्न चाहेँ। मैले कतिपय बेला चाहिँ प्राणायामहरू गर्दै जाँदाखेरि विदाउट एनी रिजन आँखाबाट आँसु खसेको मैले अनुभव गरेको छ, ध्यान गर्दाखेरि त्यो अनुभव गरेको छ। त्यो किन भइरहेको हुन्छ भन्दाखेरि तपाईँको चाहिँ रेटिकुलर मस्तिष्कको ब्रेन स्टेम्सहरू एक्टिभेट भएर मस्तिष्कमा त्यो ह्याप्पी केमिकल्सहरूको ब्यालेन्स चाहिँ एकदमै धेरै मजाले ब्यालेन्स हुन्छ, तिनीहरूको सिक्रिसन्स हुन थाल्छ। विदाउट एनी रिजन यु बिकम ह्याप्पी।
तपाईलाई एक्सटर्नल सोर्सको निड नै चाहिँदैन। कुनै एउटा वस्तु पायो भने खुसी हुन्ला, आइफोन पायो भने खुसी हुन्थ्यो कि अथवा आइप्याड पायो भने खुसी हुन्थ्यो कि भन्ने कुरा। त्यो आई भन्ने ईश्वर चाहिँ भित्रैपट्टि छ। त्यसलाई चाहिँ एक्टिभेट गराउनलाई चाहिँ यो चाहिँ प्राणायामहरू चाहिँ यो रिवार्ड सिस्टम्सहरू। तपाईँ हामीलाई दुखी लाग्ने पनि त्यही केमिकलहरू, सुख हुँदाखेरि पनि केमिकलहरू नै हो। तर कुन केमिकलले ह्याप्पी तुल्याउँछ भन्ने कुराहरू, अथवा स्याड केमिकल्सहरूलाई रिड्युस गरिदिन्छ, ह्याप्पी केमिकल्सहरूलाई चाहिँ ब्यालेन्स गराएर त्यसको प्रस्फुटित गराइदिन्छ। विदाउट एनी रिजन यु स्टार्ट बिकमिङ ह्याप्पी है। त्यस्तै एकदमै सुख अनुभव गराउनेहरू, जस्तो मस्तिष्क भनेको बडो पावरफुल सिस्टम हो। तपाईँ हामीले चाहिँ यसको मस्तिष्कको पोटेन्सियल युज नै गर्न सके हुँदैन। यो मस्तिष्कको अगाडिपट्टिको भाग भनेको सबैभन्दा अगाडिपट्टिको भाग चाहिँ एकदमै धेरै मेडियल प्रिफ्रन्टल कर्टेक्स भनेर भन्छन्, बहुतै पावरफुल सिस्टम। त्यो मस्तिष्कको अगाडिपट्टिको भाग सारा अरू मस्तिष्कका भागहरूसँग पनि त्यसको कनेक्सन हुन्छ। हाम्रो मेमोरीको पार्टहरूसँग कनेक्सन हुन्छ, हाम्रो इमोसन्सको पार्टहरूसँग कनेक्टेड हुन्छ। भनेपछि अब हामीले यो मस्तिष्कको अगाडिपट्टिको भागलाई मात्रै चलायमान गर्न सक्यौँ भने सारा मस्तिष्कलाई हामीले रेगुलेट गर्न सक्छौँ। चाहे त्यो हाम्रो शरीरमा उत्पन्न भएको दुखाइ कम गर्न नै किन नहोस्, त्यतिसम्मलाई कन्ट्रोल गरिरहेको हुन्छ यो मस्तिष्कको अगाडिपट्टिको भाग, मेडियल प्रिफ्रन्टल कर्टेक्स। त्यसलाई यहाँले प्राणायाम गर्दै गर्दाखेरि, आध्या चक्रमा यहाँले ध्यान लगाउँदै गर्नुभयो भने, तर त्यो सिस्टमलाई एक्टिभेट गर्नलाई चाहिँ यहाँले हरेक प्राणायामहरू एकदमै धीमा गतिमा गर्नुपर्ने हुन्छ। फास्ट गर्दाखेरि यहाँहरूको पक्कै पनि अरू बेनिफिट्सहरू छ, तर यहाँले चाहिँ फुल्ली जुन मेन्टल रिल्याक्सेसन अनुभव गर्नलाई हरेक प्राणायामहरूलाई चाहिँ एकदमै धीमा गतिमा गर्दाखेरि प्यारासिम्पेथेटिक सिस्टम एक्टिभेट हुन्छ। जस्तै मस्तिष्कको अगाडिपट्टिको भाग आज्ञा चक्रमा यहाँले चाहिँ एकदमै स्लो गतिमा प्राणायामहरू गर्दै गरेर आज्ञा चक्रमा ध्यान लाउनु भयो भने मेडियल प्रिफ्रन्टल कर्टेक्स एक्टिभेट हुन थाल्छ। त्यसैले प्राणायाम गर्दाखेरि आज्ञा चक्रमा ध्यान लाउँदाखेरि त्यो अनुभव गर्न सक्नुहुन्छ यहाँहरूले है। यो एउटा उपयोगिता भयो अनुलोम विलोम प्राणायामहरूको। अर्को, हामीले हाम्रो शरीरले श्वास लिँदाखेरि यहाँले कहिले विचार गर्नु भएको छ, बिहान उठेर यहाँले विचार गर्नु होला, यसरी हात राखेर हाम्रो एउटा मात्रै नासिकाबाट श्वास प्रश्वास भइरहेको हुन्छ र यहाँले चाहिँ केही समयपछि अनुभव गर्नुभयो भने यो नासिका अर्को नासिकाले श्वास प्रश्वास गरिरहेको हुन्छ। यो प्रक्रिया चाहिँ हरेक दिनमा आधी घण्टादेखि 4 घण्टाको बिचको समयमा कतिखेर एउटा नासिकाले बढी श्वास फेरिरहेको हुन्छ, कतिखेर चाहिँ अर्को नासिकाले श्वास फेरिरहेको हुन्छ। भनेपछि हाम्रो शरीरले केही समयपछि को अन्तरालमा त आफै अनुलोम विलोम प्राणायाम गर्दो रहेछ। अब त्यसलाई पर्पसफुल्ली गरे भने चाहिँ के हुन्छ त, हामीले चाहिँ आफैले गर्न थाल्यौँ। अब पर्पसफुल्ली त्यो त शरीरले रेगुलेट गरिरहेको छ। अब पर्पसफुल्ली आफै गर्यौँ भने हाम्रो दुईटै मस्तिष्क सुचारू हुन्छ। हाम्रो बायाँ मस्तिष्क भनेको चाहिँ तपाईँ हाम्रो दिनानुदिन चाहिने एक्टिभिटीहरू एकदमै म्याथमेटिकल क्यालकुलेटिभ माइन्डहरू भनेको लेफ्ट ब्रेन। राइट ब्रेन भनेको चाहिँ तपाईँ हामी क्रिएटिभ हुँदाखेरि, आर्टिस्टिक हुँदाखेरि, एकदमै नयाँ कुरा सृजनशील रहँदाखेरि भनौँ न, जस्तो कविता कोर्ने, गीत सृजना गर्ने, यी भनौँ न यस्तो कुराहरू चाहिँ इमोसन्सको फ्याक्टर्ससँग रहेका कुराहरू, यी चाहिँ राइट ब्रेनले कन्ट्रोल गरिरहेको हुन्छ है। अब जेनरली तपाईँ हाम्रो चाहिँ बोल्ने जुन सेन्टर हुन्छ, त्यो बोल्ने सेन्टर चाहिँ बायाँ मस्तिष्कमा हुन्छ। त्यसले गर्दाखेरि बायाँ मस्तिष्क तपाईँ हाम्रो धेरै डोमिनेन्ट भइरहेको हुन्छ, डोमिनेन्ट हेमिस्फियर भनेर भन्छौँ हामी। तर दायाँ मस्तिष्क हुन त श्वास प्रश्वास चलायमान हुँदाखेरि कतिखेर दायाँ कतिखेर बायाँ हुँदाखेरि दायाँ मस्तिष्क पनि एक्टिभेट भइरहेको हुन्छ, बट कम्पेयर टु राइट लेफ्ट भनेको चाहिँ धेरै एक्टिभेट हुन्छ। अब अनुलोम विलोम प्राणायाम गर्दाखेरि हाम्रो बायाँबाट श्वास लिँदाखेरि दायाँतिर एक्टिभेट हुने भयो, दायाँबाट लिँदाखेरि बायाँ एक्टिभेट हुने भयो। हाम्रो मस्तिष्कले शरीरको अपोजिट पार्टलाई कन्ट्रोल गर्छ। भनेपछि हामी दुईटै मस्तिष्कलाई चाहिँ एक्टिभेट गर्न सक्ने भयो। सो हामी एट अ टाइम यो चाहिँ दुनियाँलाई ट्याकल गर्नलाई चाहिँ जुन म्याथमेटिकल क्यालकुलेटिभ माइन्ड चाहिन्छ त्यो पनि हामीसँग आउँछ। एउटा इमोसनसँग करुणाको भाव जगाउने जुन ब्रेन हुन्छ राइट ब्रेन, हाम्रो इमोसनसँग क्रिएटिभिटीसँग चाहिँ एक्टिभेट हुने ब्रेन राइट ब्रेन पनि एक्टिभेट हुन्छ यसले।
अब यो हुँदै गर्दाखेरि यहाँले चाहिँ एकदमै शान्त गतिमा गरिरहनु भएको छ अनुलोम विलोम प्राणायाम भने दुईटै मस्तिष्क एक्टिभेट हुँदै गर्दाखेरि प्यारासिम्पेथेटिक एक्टिभेट भयो भने हाम्रो मस्तिष्क पनि बिस्तारै शान्त हुँदै जान्छ। भनेपछि हाम्रो मस्तिष्क एकदमै धेरै चनाको भएको बेला चाहिँ हाम्रो मस्तिष्कबाट करेन्ट आउँछ। अस्ति मैले करेन्टको नामहरू पनि भने बिटा वेभ्स भनेर भने। अब बिस्तारै मस्तिष्क शान्त हुँदै गर्दाखेरि चाहिँ हाम्रो शान्त तुल्याउने वेभ्सहरू आउन थाल्छ, जसलाई चाहिँ हामी अल्फा वेभ्सहरू भनेर भन्छौँ है। अल्फा वेभ भन्दा पनि एकदमै शान्त तुल्याउने वेभ्सहरू हामी थीटा वेभ्स भनेर भन्छौँ। अब अल्टरनेट नोस्ट्रल ब्रिदिङ गरिरहनु भएको छ भने, अनुलोम विलोम प्राणायामहरू गरिरहनु भएको छ भने अब दुईटै मस्तिष्कको ब्रेन वेभ्सहरू सिङ्क्रोनाइज हुन थाल्छ। अब यहाँले शान्त तुल्याउनु भएको छ भने पहिले अल्फा वेभ्सहरू सिङ्क्रोनाइज हुन्छ दुईटै मस्तिष्कको, अनि थीटा वेभ्सहरू बिस्तारै सिङ्क्रोनाइज हुन्छ। दुईटै मस्तिष्कको ब्रेन वेभ्स सिङ्क्रोनाइज हुन थाल्छ, तर तपाईँ अटोमेटिकली मेडिटेटिभ अवस्थामा गइसक्नुहुन्छ। तर त्यसको लागि त्यो गर्दाखेरि प्राणायामलाई चाहिँ यहाँले चाहिँ स्लोली ब्रिदिङ गरिरहनु, स्लो ब्रिदिङ गर्नुपर्छ। त्यो गर्दाखेरि फास्ट ब्रिदिङको चाहिँ एक्टिभेसन गर्दाखेरि जस्तो सूर्य नाडीहरू एक्टिभेट हुने चान्सेसहरू बढी भइरहेको हुन्छ, त्यसको पनि बेनिफिट छ। तर जुन रियल मेन्टल कामनेसको लागि चाहिँ यहाँले एक्सपिरियन्स गर्नुभयो भने प्राणायामको गतिलाई चाहिँ धिमा पार्नुपर्ने हुन्छ है। यो अनुलोम विलोमको प्रक्रियाहरू हो। अब अरू प्राणायामहरू जस्तो के भन्छ भस्त्रिका प्राणायामहरू चाहिँ कपालभाती प्राणायामहरू गर्दाखेरि, अब यी भस्त्रिका र प्राणायामहरू र कपालभाती प्राणायामहरू गर्दाखेरि सुरुमा चर्चा गरौँ भस्त्रिका प्राणायाम। एकदमै धेरै हाम्रो शरीरमा चाहिँ एकदमै धेरै अक्सिजन पुर्याउने प्राणायामको रूपमा चाहिँ हामी भस्त्रिका प्राणायामलाई लिन सक्छौँ। जेनरली हामी चाहिँ हाम्रो वायुमण्डलको हावामा 20% मात्रै अक्सिजन छ है, र हामी चाहिँ एकचोटि श्वास लिँदाखेरि 500 ml हावा लिन्छौँ। त्यो 500 ml को 20% अक्सिजन यहाँले काउन्ट गर्नुभयो भने कति हुन्छ होला कम्तीमा, र त्यस्तै जस्तो एकचोटि लिँदाखेरि 500 लिन्छौँ भनेर भने 1 मिनटमा गर्दाखेरि यहाँले हेर्नुभयो भने 6 लिटर हावा लिने भयो, र त्यो 6 लिटरको हावामा यहाँले चाहिँ 20% क्यालकुलेट गर्नुभयो भने करिब 1200 मिलिलिटर जति अक्सिजन हुने भयो त्यो हावामा। अब त्यो मध्ये पनि कतिपय हावा त हाम्रो यो श्वास नलीहरूमै अड्केर बस्छ, रक्तसम्म पुग्दैन, र करिब 1000 ml अक्सिजन मात्रै पुग्यो। 1 मिनटमा हामीले चाहिँ अब 1000 ml मात्रै अक्सिजन पुग्ने भयो हामीले साधारण ब्रिदिङ गर्दाखेरि। अब यहाँले चाहिँ त्यसको टेन्डेन्सी बढाउनु भयो, जस्तो 1 मिनटमा यहाँले चाहिँ जस्तो 30 साइकल मात्रै गर्नुभयो भने रक्तमा पुग्ने अक्सिजनको मात्रा चाहिँ करिब 3 लिटर हुन थाल्छ। भनेपछि तपाईले उसरी 3 मिनटमा जति अक्सिजन लिइरहनु भएको छ, अब भस्त्रिका प्राणायामको त्यसको साइकल मात्रै इन्क्रिज गरिदिनु भयो भने, 1 मिनटमा 30 साइकल मात्रै गरिदिनु भयो भने अब 3 मिनटमा पाउने शरीरले पाउने जति अक्सिजन त 1 मिनटमा पाउनु। अब त्यसको टाइम ड्युरेसन बढाइदिनुस् भनेपछि यहाँले चाहिँ अब 5 मिनट मात्रै गर्नुभयो भने त यहाँले त आधी घण्टा 1 घण्टामा जुन अक्सिजन ग्यादर गरिरहनु भएको छ त्यो त 5 मिनटमै शरीरले पाउन थाल्छ। अब यसले गर्दाखेरि बेनिफिट के हुन्छ? आजभोलि संसारभरि चाहिँ एक किसिमको चाहिँ यो पानी बेच्नेहरूको चाहिँ अल्कलाइन वाटर भनेर चाहिँ बडो गजबको व्यापार चलिरहेको छ। अल्कलाइन वाटर भनेर छ्यारिए पानी। तपाईँ हाम्रो चाहिँ हरेक जस्तो रोगहरूको सुरुवात, इभन क्यान्सरकै सुरुवात पनि तपाईँ हाम्रो शरीरको कोष वरिपरि चाहिँ अम्लीयता जति बढ्दै जान्छ, एसिडिक नेचर जति बढ्दै जान्छ, त्यति धेरै चाहिँ हाम्रो कोषहरू चाहिँ क्यान्सर प्रोन हुन थाल्छ। तपाईँ हाम्रो शरीरको जस्तो युएसको लागि फेरि तपाईँ खानुहुन्छ नि त्यो कोक धेरैले खाइरहेको हुन्छ, सोडा। आजभोलि त यो विदेशतिर त डायट कोक, ओहो खाना खानै नपर्ने रे त्यो डायट कोक भनेर पाउरोटी र कोक खाइरहेको हुन्छ। सबै सारा जिउ सडाएर राखेको छ एसिडिक चिज खाएर। र धेरै अन्न खानु भयो भने पनि एसिडिक भइरहेको हुन्छ। त्यही भएर चाहिँ जति धेरै चाहिँ यहाँहरूले चाहिँ भेजिटेबल्सहरू खानुहुन्छ, भेजिटेबल्समा चाहिँ अल्कलाइन नेचर चाहिँ धेरै भइरहेको हुन्छ। तर अन्नहरूमा चाहिँ धान गहुँहरूमा चाहिँ एसिडिक नेचर अलि बढी हुन्छ।
कम्पेयर टु भेजिटेबल्स है। र त्यसको अल्कलाइन नेचर पनि यहाँले एक्सपिरियन्स फ्रुट्सहरूमा विशेष त चाहिँ जस्तो मेवा भयो, जस्तो काँक्राहरू भयो है, जस्तो पाइनएप्पलहरू भयो, यिनीहरूमा चाहिँ क्षारीय तत्त्व अझै धेरै हुन्छ। त्यही भएर चाहिँ खानेकुराहरू पनि सेलेक्ट गर्दाखेरि क्षारीय तत्त्व भएको खानेकुराहरू चाहिँ खाँदा बेटर। अब यसको चाहिँ मैले रिलेसन के भने भन्दाखेरि तपाईँ हाम्रो कोषको वातावरण जति धेरै अम्लीय हुँदै गयो त्यो चाहिँ रोगको जड हुन्छ। त्यहाँबाट रोगको जड त्यहाँबाट सुरुवात हुन्छ। अब त्यसलाई चाहिँ एउटा यो भस्त्रिका प्राणायामले कसरी क्योर गर्छ? जति धेरै अक्सिजन लियो, एसिडिक बनाउने भनेको कस्तै हामीले श्वास प्रश्वास कम गर्यौँ। आजभोलि त यो मुखमा मास्क बाँध्ने चलन आएको छ। जतिखेर पनि मान्छे रोडमा एक्लै हुँदाखेरि पनि मास्क बाँधेर हिँडिरहेको हुन्छ। त्यो कोरोनाले त खै मर्छ कि मर्दैन, श्वास फेर्न नपाएर चाहिँ मर्छ पक्कै मान्छे, क्यान्सर लागेर मर्ने हुन्छ। किन भन्दाखेरि जति धेरै कार्बन डाइअक्साइड रिटेन भयो शरीरमा, त्यो कार्बन डाइअक्साइड चाहिँ कार्बोअक्सालिक एसिडमा चेन्ज हुन्छ र त्यसले गर्दाखेरि शरीरको कोष वरिपरि चाहिँ एसिडिक इन्भाइरोमेन्ट क्रिएट हुन थाल्छ। अब अक्सिजन जाने बित्तिकै त्यहाँ जम्मा भएको जुन कार्बन डाइअक्साइड छ त्यो कार्बन डाइअक्साइड वासअप भएर जाने र शरीरको वरिपरि चाहिँ तपाईँको अल्कलाइन इन्भाइरोमेन्ट चाहिँ क्रिएट हुन थाल्छ। एसिड भएन भने त नर्मल भयो। अब त्यसलाई हामीले चाहिँ खानेकुराहरूले शुद्धिकरण गर्यौँ। पानी नै जस्तो आजभोलि त पानीलाई पनि हामी अल्कलाइन बनाउन सक्छौँ। एउटा सिम्पल विधि छ। यहाँले चाहिँ पानी लिनुहोस् र काँक्राको यस्तो 2-3वटा स्लाइसहरू काटेर पानीमा हालिदिनु भयो हुन्छ र थोरै त्यसमा चाहिँ कागती निचोर्नु भए पनि हुन्छ, अथवा बेलुका बनाउँदाखेरि 2-4वटा काँक्राको स्लाइसहरू र कागतीको टुक्राहरू राखेर त्यो भाँडामा राखिदिनुहोस् र बिहान उठेर त्यो पानी खानुहोस्। त्यो अल्कलाइन नेचरमा चेन्ज भइसक्यो हुन्छ। फेरि धेरैलाई दिमागमा आउला कागती त अमिलो हुन्छ, अल्कलाइन कसरी भयो त, एसिडिक हुन पर्ने। त्यो कागती चाहिँ हाम्रो शरीरभित्र गइसकेपछि चाहिँ मेटाबोलाइज भएर अल्कलाइन इन्भाइरोमेन्टमा चेन्ज हुन्छ, मेटाबोलिजम भएर है। त्यही भएर हामीले चाहिँ अल्कलाइन वाटर खान सक्छौँ, अल्कलाइन फ्रुट्सहरू है। अल्कलाइन फ्रुट्सहरू खाँदाखेरि चाहिँ शरीरको एसिडिक इन्भाइरोमेन्ट रिभर्स भइरहेको हुन्छ। root cause of like almost like disease even for cancer is the acidic pH। त्यही भएर शरीरको pH जुन छ त्यसलाई चाहिँ हल्का क्षारीय 7 pH बाट चाहिँ अलिकति माथितिर सार्नु भयो भने बडी चाहिँ एक्टिभेट भइरहेको हुन्छ। त्यही भएर चाहिँ पहिलाको ऋषिमुनिहरू हेर्नुहोस् त अन्न नै खाँदैनथे। अन्न नखाँदाखेरि पनि फलफुलहरू खाएर पनि एकदमै धेरै 100 वर्ष बाँच्ने, 150 वर्ष बाँच्ने। किन भन्दाखेरि अन्नहरूमा एसिडिक नेचर धेरै भइरहेको हुन्छ। अब फलफुलहरू खाँदाखेरि त के हुने भयो? अल्कलाइन नेचर बढी हुने भयो, सेलले हेल्दी इन्भाइरोमेन्ट पाउने भयो। त्यहाँ पनि विज्ञान छ। ऋषिमुनिहरूले हाम्रो स्वामी रामदेवले नै 18 वर्षसम्म अन्न खानु भएको थिएन। त्यसको पनि एउटा फुल अफ साइन्स छ। त्यही भएर हाम्रो ऋषिमुनिहरू जो हुन् दे वर द प्योर साइन्टिस्ट। हामी भने त भुसुना हो, नामको अगाडि डाक्टर लेखाउँछौँ, पछाडि पिएचडी लेखाउँछौँ, पोस्टडक लेखाउँछौँ। हामीले जानेका केही हुँदैन। त्यो ग्रान्ट्स ल्याउने अनि थोरै बहुत काम गर्ने, मैले यो गरेँ है भनेर फेसबुकमा स्ट्याटसमा लेख्ने मात्रै हुन्छ, पोस्टिङ गर्ने काम मात्रै भइरहेको हुन्छ। हजुर डाक्टर साहब, अन्नको कुरो आएको हुनाले उहाँ पनि विगत वर्षदेखि अन्न खानुहुन्न। ओहो हजुर डाक्टर साहब, मैले यति मात्र खाली जानकारी गराएँ। हजुर मैले आफैले पनि जस्तो म 2 महिनाको एकचोटि जस्तो 3 दिन लगातार 72 घण्टा लगातार फास्टिङ गरिरहेको हुन्छु। त्यसको एउटा विधि छ, त्यो प्रोटोकल अनुसार 3 दिनसम्म अन्न नखाने गरेर फास्टिङ गरिरहेको हुन्छ। हरेक 11औं दिनमा एकादशीको दिनमा फास्टिङ गरिरहेको हुन्छ अन्न नखाएर। यहाँले त धेरै मान्छेहरूलाई चाहिँ व्रत बस्दाखेरि भनेपछि भात चाहिँ नखाने, अरू चाहिँ सबै चिज खाने भइरहेको हुन्छ। तर त्यसो नगरिकन शरीरलाई चाहिँ कुनै दिन यहाँले चाहिँ केही पनि नखाइकन चाहिँ फास्टिङ गर्नुभयो भने, वाटर फास्टिङ मात्रै गर्नुभयो भने त्यसको पनि एउटा छुट्टै फास्टिङको पनि विभिन्न आयामहरू छ। तपाईँको एन्टी एजिङको काम गर्छ है। शरीरका मृत्यु भइसकेका कोषहरू नयाँ बन्न थाल्छन् त्यसपछि फास्टिङ गर्दाखेरि। तपाईँ हाम्रो शरीर एन्टी एजिङको काम भनेको चाहिँ रुग्न भइसकेका शरीरका कोषहरू, अङ्गहरू पनि ग्रोथ हर्मोनको मात्रा बढ्ने कारणले गर्दाखेरि फास्टिङ गर्दाखेरि त्यो हेल्दी हुन थाल्छ। र मैले यो कुरालाई थोरै व्रतको कुरा आएर मैले यहाँलाई जोडेँ। प्राणायामतिरै फर्कौँ।
भस्त्रिका प्राणायाम गर्दाखेरि मैले यहाँलाई निवेदन गरेँ कसरी चाहिँ पीएच रिभर्स गरिरहेको हुन्छ भनेर। अक्सिजनको रोल पीएचमा मात्रै हुँदैन, इम्युनिटीमा पनि हुन्छ। इम्युन सेल्सहरू जति धेरै अल्कलाइन पीएच हुन्छ, इम्युन सेल्सहरू त्यति धेरै एक्टिभेट हुन्छ। हाम्रो रोग प्रतिरोधात्मक क्षमताको कोषहरू एक्टिभेट हुन थाल्छ अल्कलाइन पीएच हुने बित्तिकै। र इम्युन सेल्स एक्टिभेट गर्ने अर्को एउटा विधि भनेको फास्टिङ, उपवास बस्नुभयो भने रोग प्रतिरोधात्मक क्षमता इम्युन सेल्सहरू यहाँले 24 घण्टासम्म वाटर फास्टिङ मात्रै गर्नुभयो भने नयाँ इम्युन कोषहरू बन्न थाल्छ। 72 घण्टामा वाटर फास्टिङ गर्नुभयो भने पहिलो दिन वाटर फास्टिङ, त्यसपछि चाहिँ यो सिट्रस फ्रुट्सहरू सुन्तला जस्तो अमिलो फलफुलहरू खाएर तेस्रो दिन फास्टिङ गर्नुभयो भने कम्प्लिटली इन्टायरली नयाँ इम्युन कोषहरू बन्न थाल्छ। भ्याक्सिन त लाउनै परेन त, तपाईको रोग प्रतिरोधक क्षमता बलियो भइरहेछ। त्यही भएर चाहिँ प्रकृतितिर फर्कौं, आफ्नै शरीरको चाहिँ इम्युन सिस्टमलाई चाहिँ मेटाबोलिजमलाई चाहिँ हाम्रो फिजियोलोजीलाई चाहिँ मेन्टेन गर्न सक्यौं भने एउटा भाइरससँग डराइराख्नु पर्दैन। अहिलेसम्म त हामीले 1400 वटा जति प्याथोजेन्सहरू मात्रै डिस्कभर भएको छ। पत्ता लाग्न त कति छ पत्ता लाग्ने। सबैको भ्याक्सिन ठुस्न थाल्यो भने चाहिँ कतिवटा लाउने? एउटा 18 वर्ष पुग्न थालेको एउटा अमेरिकीले अहिलेसम्म 70-72 वटा भ्याक्सिन लाउँछ। हाम्रो हजुरआमाले लाउनै भएको छैन, 87-88 वर्ष बाँचिरहनु भएको छ। त्यही भएर चाहिँ त्यो सबै कुरा फिजियोलोजीलाई मेन्टेन गरिराख्नलाई चाहिँ शरीरको फिजियोलोजी मेन्टेन गरिराख्नुस्। त्यसको लागि चाहिँ शरीरले कसरी काम गर्छ थोरै बहुत जानकारी राख्नु। इम्युन सिस्टमको कुरा गरेँ, अल्कलाइन पीएच हुने बित्तिकै इम्युन सेल्सहरू नयाँ बन्न थाल्छ। यहाँहरूले सक्नुहुन्छ भने यहाँहरूको वातको मात्रा बढ्दैन भने, वायुको मात्रा बढ्दैन भने 3 दिने एउटा वाटर फास्टिङको विधि पनि हुन्छ। त्यो पनि यहाँहरूले ट्राई गर्न सक्नुहुन्छ। यो त भयो भस्त्रिका प्राणायामको कुराहरू, कसरी चाहिँ हाम्रो पीएच मेन्टेन गरिरहेको हुन्छ भन्ने कुरा। र अर्को, तपाई हाम्रो चाहिँ शरीरमा जाने जुन अक्सिजन छ त्यो अक्सिजनको 20% मस्तिष्कले मात्रै लिन्छ। हेर्दा त 1.5 केजी मात्रै छ, तर जति अक्सिजन शरीरमा जान्छ, रक्तमा जान्छ, त्यसको 20% मस्तिष्कमा जान्छ। भनेपछि तपाई हामी कम श्वास लिँदाखेरि, जुन नर्मल ब्रिदिङ गर्दाखेरि त मस्तिष्कले ठिक्क मात्रै अक्सिजन पाइरहेछ। तर अब एकदमै धेरै अक्सिजन शरीरमा जाने हो भने त्यही प्रोपोर्सनमा मस्तिष्कमा जाने अक्सिजनको मात्रा पनि बढ्न थाल्छ। र जति धेरै चाहिँ जति कम मस्तिष्कमा अक्सिजन जान थाल्छ, एउटा मेटाबोलिक डिसअर्डर्स हुन्छ, हाइपोक्सिक इन्सेफेलोप्याथी भनेर भन्छ। मस्तिष्कका कोषहरू चाहिँ बिस्तारै सुन्निने प्रक्रिया हुन्छ अक्सिजनको मात्रा कम हुँदै जाँदाखेरि। र बिस्तारै चाहिँ त्यसले गर्दाखेरि डिमेन्सिया, बिर्सिने रोगहरू, अहिले त अल्जाइमर जस्ता रोगहरू, विभिन्न रोगहरू लाग्न थालेका छन्। अब अक्सिजनको मात्रा इन्हान्स हुने बित्तिकै सारा मस्तिष्कका कोषहरूको एक्टिभिटी इन्हान्स हुन्छ। त्यही भएर यहाँले चाहिँ महसुस पनि गर्नुभएको होला, जस्तो भस्त्रिका प्राणायामहरू गर्दाखेरि पुरा सारा यो रोमहरू चाहिँ झमझम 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 भए जस्तो हुन्छ। त्यो किन त भन्दाखेरि पुरै कोषहरूमा चाहिँ माइटोकोन्ड्रियल एक्टिभिटी, त्यहाँ चाहिँ ऊर्जा र ताप उत्पन्न भइरहेको हुन्छ। त्यसले गर्दाखेरि मस्तिष्क हेल्दी भएर जान्छ। अल्जाइमर जस्ता रोगहरू चाहिँ जुन क्षयीकरण भएर न्युरोन डिजेनरेट भएर लाग्ने रोगहरू चाहिँ कम हुन थाल्छ। जस्तो देवकृपाजीले, उहाँले साधुजीले गरिरहनु भएको छ शीर्षासन। त्यो शीर्षासन गर्नुभयो भने यहाँहरूले चाहिँ मस्तिष्कमा रक्त प्रवाह हुन थाल्छ। त्यसपछि साना ब्लड भेसल्सहरू, जस्तो ठुल्ठुला रक्तनलीहरू त यो मस्तिष्कको बाहिरपट्टि हुन्छन्, मस्तिष्कको भित्री अङ्गहरूमा चाहिँ साना साना रक्तनलीहरू हुन्छन्। र त्यो साना साना रक्तनलीहरू चाहिँ बाट रक्त प्रवाह हुन्छ। त्यसपछि त यहाँहरूले चाहिँ फेरि इनिसियल स्टेजमै हुनुहुन्छ भने यहाँहरूले चाहिँ फेरि 1 मिनट 2 मिनट भन्दा धेरै नगर्नु होला। यहाँ गुरुदेवहरूले सिकाउनु पनि भएको होला। जस्तो हामी यो शीर्षासनहरू गर्दाखेरि यो अगाडिको भागलाई राखिरहेको हुन्छ, फोरहेडलाई, यसको पनि एउटा विधि छ। यो राख्नु भयो भने हाम्रो शरीरलाई चाहिँ यो चाइनिज मेडिसिनमा भनेर भन्छ, मेरिडियन सिस्टम भनेर भन्छौँ हामी चाइनिज मेडिसिनको। त्यो चाइनिज मेडिसिनको मेरिडियन सिस्टममा चाहिँ हाम्रो शरीरको यो रिजनमा चाहिँ मस्तिष्कलाई एकदमै स्ट्रेस हुनुभयो भने यहाँले चाहिँ यसरी यो प्रेसरलाई चाहिँ यसरी फिल गर्न सक्नुहुन्छ। यसरी प्रेस गर्नुभयो भने
स्ट्रेस रिड्युस हुन थाल्छ। यो चाइनिज मेडिसिनको मेरिडियन सिस्टम अनुसार भनेपछि हामीले शीर्षासन यसरी यसले यो भागलाई टेकाएर गर्यौं भने स्ट्रेस पनि रिड्युस हुन्छ। साइन्स छ, सबै कुराहरुमा साइन्स छ। हामीले कति बुझ्न सक्छौं र कति भक्तिभावले त्यसलाई गर्छौं भन्ने कुराले पनि फरक पारिरहेको हुन्छ है। हामीले भस्त्रिका प्राणायामको कुराहरु गर्यौं। मैले यहाँलाई चाहिँ विभिन्न कुराहरुसँग जोडेर व्याख्या गरे, जस्तो एसिडिक पीएच सँग जोडेर व्याख्या गरे, मस्तिष्कसँग जोडेर व्याख्या गरे है। अब कुरा गरौं कपालभाती प्राणायामको कुरा गर्दा। कपालभाती, कपाल भनेको लाइक स्कल, भाती भनेको चम्किनु, स्कल साइनिङ। यो हाम्रो स्कल भन्ने बित्तिकै यो टाउकोको हड्डी भित्र रहेको मस्तिष्कदेखि लिएर आँखा, नाकदेखि लिएर सबै कुराहरु चाहिँ स्कल रिलेटेड अर्गन्सहरुको तिनीहरुको थेरापी। र यहाँले चाहिँ भस्त्रिका प्राणायामहरु गर्दाखेरि हामी फास्ट वेमा पनि जान सक्छौं र अलिकति स्लो वेमा जानु भयो भने प्यारासिम्पैथेटिक सिस्टम एक्टिभेट हुन थाल्छ। किन? हामी पेटलाई फोर्सफुली एक्टिभेट गरिरहेको हुन्छ भनेपछि हाम्रो पेटमा विभिन्न अङ्गहरु छ। अघि मैले देखाए यहाँले जस्तो कलेजो यतापट्टि, बीचमा चाहिँ ठूलो आन्द्रा सानो आन्द्राहरु छ, यसमा यतापट्टि फियोहरु छ है। अलिकति तलपट्टि जानुहुन्छ भने विभिन्न जननेन्द्रियहरु चाहिँ मूत्र थैलीहरु छ। पुरुषहरुमा हुन्छ हेर्नुहुन्छ भने प्रोस्टेट ग्ल्यान्ड छ। अघि मैले यहाँलाई के भने भन्दाखेरि एउटा सबै यो पेटहरुमा हुने यसलाई चाहिँ भेगस नर्भले सप्लाई गर्छ। अर्को यो तलपट्टि भएका अङ्गहरुलाई चाहिँ यो स्नायुको तल्लो भागबाट आउने प्यारासिम्पैथेटिक नर्भहरुले सप्लाई गर्छ। अब भनेपछि हामीले कपालभाती प्राणायाम गर्दाखेरि दुईटा विधि थ्रु प्यारासिम्पैथेटिक नर्भस सिस्टम एक्टिभेट गर्न सक्छौं। यहाँले 1 सेकेन्डमा एउटा स्ट्रोक यहाँले चाहिँ फिल स्ट्रोक लगाउनु भयो भने अब स्नायु सुषुम्ना नाडीको प्यारासिम्पैथेटिक सिस्टम पनि एक्टिभेट हुने भयो। भेगस नर्भले मस्तिष्कको पनि एक्टिभेट हुन थाल्छ प्यारासिम्पैथेटिक सिस्टम। भनेपछि बोथ वे प्यारासिम्पैथेटिक सिस्टम एक्टिभेट हुने बित्तिकै शरीर शान्त भएर आउँछ, नम्बर 1। र अर्को कुरो चाहिँ यहाँले चाहिँ त्यसलाई चाहिँ कन्सन्ट्रेसन दिएर, जस्तो यहाँले मूलाधार चक्रमा चाहिँ कन्सन्ट्रेसन दिएर फिल गर्नुभयो भने त्यहाँ ऊर्जा फिल गर्न सक्नुहुन्छ यहाँले। त्यसको लागि पेट खाली हुनुपर्छ है। यो जति पनि प्राणायामहरु चाहिँ मैले व्याख्या गरिरहेको छु त्यो यहाँलाई चाहिँ त्यो प्राणायामहरुको जति पनि प्यारासिम्पैथेटिक सिस्टमको एक्टिभेसन मस्तिष्क शान्त तुल्याउने सिस्टम हुन्छ भनेर भने, तर यहाँको पेट सफा छैन भने यहाँले त्यो कम्प्लिट रिल्याक्सेसन फिल गर्न सक्नुहुन्न। त्यसको लागि ठूलो आन्द्राको सफाई एकदमै धेरै जरुरी छ। यहाँले चाहिँ जस्तो अस्ति लघु शंकर प्रक्षेपण त्यो क्रिया यहाँले हेर्नुभयो, कम्प्लिट नगरे पनि लघु चाहिँ यहाँले बिहान चाहिँ शौच जानुभन्दा अगाडि चाहिँ गर्नुभयो भने यहाँको चाहिँ ठूलो आन्द्रा सफा हुन्छ है। ठूलो आन्द्रा सफा हुने बित्तिकै यहाँले त्यहाँको चाहिँ ठूलो आन्द्रामा भएको वायुको सोझो चाहिँ सम्बन्ध मस्तिष्कसँग हुन्छ। त्यहाँ चाहिँ हाम्रो वायु सफा हुन पाएन भने मस्तिष्क क्लाउडिनेस हुन थाल्छ, एकदमै धेरै डल हुन्छ। त्यही भएर यहाँले विचार गर्नु भएको होला, कन्स्टिपेसन भएको मान्छेहरुलाई एकदमै धेरै टाउको भारी भएको जस्तो, टाउकोमा बादल आए जस्तो भइरहेको हुन्छ। र यहाँले चाहिँ त्यो आन्द्रा सफा हुने बित्तिकै मस्तिष्क त्यो बादल हटेर खुला आकाश हुन्छ नि, नीलो आकाश, त्यस्तै क्लियर भइरहेको हुन्छ मेन्टल थट्स। त्यसको लागि हरेक प्राणायामहरुको ध्यानको यहाँले चाहिँ अनुभव गर्नलाई चाहिँ प्यारासिम्पैथेटिक सिस्टम एक्टिभेट भएको, मस्तिष्क शान्त भएको चाहिँ सारा शरीरका प्रणालीहरु चाहिँ एकदमै शान्त भएको महसुस गर्नलाई ठूलो आन्द्रामा भएको वायु चाहिँ सफा हुनुपर्छ, नम्बर 1। अब त्यसका लागि विभिन्न विधिहरु छन्, जस्तो शौचहरु जाँदाखेरि चाहिँ पानी धेरै मनतातो पानीहरु पिएर चाहिँ हामी त्यसरी शौच सफा गर्न सक्छौं। र अर्को कुरो चाहिँ तपाई हामी कस्तो खानेकुरा खान्छौं भन्ने कुराले पनि इफेक्ट गर्छ। सकेसम्म छिटो पस्ने खानेकुराहरु खायौं भने त्यो आन्द्रा सफा हुने प्रक्रिया त्यति धेरै सजिलो हुन्छ। आजभोलि त पिज्जा खाने चलन धेरै छ, माथिपट्टि यति धेरै टपिङ्सहरु लाएर त्यो चीजको यस्तो तन्किदाखेरि पनि जस्ता पाता टुटाउन बरु सजिलो होला, त्यो टुटाउन चाहिँ गाह्रो भइरहेको हुन्छ। त्यो इटालियनहरुले चाहिँ रोटी पकाउँदै गर्दाखेरि चाहिँ अल्छी लाएर, यो मैले गफ दिएको हैन, यहाँले चाहिँ पिज्जाको ओरिजिन कसरी भयो भनेर चाहिँ यहाँले हिस्ट्री हेर्दै जानुभयो भने
मान्छेहरूलाई चाहिँ त्यो पकाउन अल्छी लागेर चाहिँ त्यो रोटी माथि त्यो चिज पनि हाल्ने अनि भएभरका भेजिटेबल्सहरू त्यही हालेर चाहिँ त्यो पिज्जाको उद्घाटन भयो। आजभोलि पिज्जा भनेपछि ओहो बच्चाहरू चाहिँ रोटी भात नखाने त्यो पिज्जा भनेर रेस्टुरेन्टतिर लाने चलन भएको छ। त्यही खुवाउन सक्यो भने फेरि स्ट्याटस इम्प्रुभ भएको पनि आफूलाई सम्झिन्छन् धेरै मातापिताहरूले। खोक्रो आदर्शमा बाँचिरहेको छन्। अब त्यो पिज्जा गएर चाहिँ एउटा मैदा रिफाइन्ड चिजहरू छ, प्रोसेस चिज जति खानुभयो त्यति धेरै हानि। त्यही भएर प्रोसेस चिजहरू भन्दाखेरि जस्तो होल गहुँको आटाको कम्पेयरमा मैदा हेर्नुभयो भने मैदा बढी प्रोसेस्ड हुन्छ। त्यो प्रोसेस चिज जति खानुभयो एक त मिनरल्सहरू भिटामिन्सहरू प्रोसेसिङ गर्दाखेरि हराएर गइसक्छ। भिटामिन्स र मिनरल्स त पाउनु नै हुन्न र त्यसले गर्दाखेरि चाहिँ होल फुड्सहरू खानुभयो भने इन्टेस्टाइन क्लियर भइरहेको हुन्छ। र त्यस्तो पिज्जा जस्तो चिजहरू हेर्नुहोस् त 6 मिटरको त सानो आन्द्रा छ, 1.5 मिटरको ठुलो आन्द्रा। अब त्यो चप्किने चिज त्यो भित्तामा चप्किराख्यो भने कसरी पास हुन्छ? पेट त सफा नै हुने भएन अनि कहिले मस्तिष्क सफा हुन्छ? त्यही भएर तपाईँ हाम्रो कस्तो खानेकुरा खान्छौँ भन्ने कुराले पनि तपाईँ हाम्रो मस्तिष्क, त्यही भएर चाहिँ परिस्थिति जस्तो सुकै भए पनि मनस्थिति ठिक भयो भने सबै कुराहरू चाहिँ सन्तुलित हुँदै जान्छन्। त्यसको लागि मनस्थिति ठिक गर्नलाई चाहिँ पेट सफा हुन पनि त्यति धेरै जरुरी छ। म आफ्नै हजुरबुवालाई सम्झिन्छु। गौमूत्रमा उमालेको चाहिँ उहाँले चाहिँ हर्रो टिपेर ल्याएर त्यो सुकाएर अनि त्रिफला बनाएर हर्रो बर्रो अमला मिलाएर चाहिँ गौमूत्रमा उमालेको चाहिँ त्रिफला बनाएर महिनामा एकचोटि खानुहुन्थ्यो र त्यसले गर्दाखेरि पुरै इन्टेस्टाइन सफा भइरहेको हुन्छ, होल इन्टेस्टाइन। र इन्टेस्टाइन सफा हुने बित्तिकै मस्तिष्क शान्त भएर आउँछ, थट प्रोसेसहरू क्लियर भएर आउँछ। यहाँले अनुभव पनि गर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ प्राणायामहरू गर्दाखेरि आन्द्रा सफा हुन एकदमै धेरै जरुरी छ। त्यसको लागि खानपानमा यहाँले विशेष ध्यान दिनु होला। र अर्को कुरो, हाम्रो आन्द्रामा एकदमै धेरै माइक्रो अर्गानिजम्सहरू हुन्छ, सूक्ष्म जीवाणुहरू। तपाईँ हाम्रो शरीरमा जति पनि कोषहरू छ त्यो कोषहरूमा भएको जिनहरूलाई यहाँले हेर्नुहुन्छ भने 25 देखि 30 हजार जिनहरू छ। तर हाम्रो शरीरमा भएका एउटा कोष, मानव कोषको इक्विभ्यालेन्ट कम्तीमा 5 देखि 10 वटा अनुमानको आधारमा भनेको है, यो त गणना गर्न त कसले सक्छ र एउटा मानव कोषको अनुपातमा 5 देखि 10 वटा बढी रेसियो 1:10 को रेसियोमा माइक्रो अर्गानिजम्सहरू छ, जसलाई हामी माइक्रोबायोम भनेर भन्छौँ। र त्यसको जिनको गणना गर्नुहुन्छ भने त असंख्य जिन, मेटाजिनोमिक्स भनेर आजभोलि नयाँ ब्रान्च नै स्टडी भएको छ। तपाईँ हाम्रो शरीरमा छालामा होस्, मुखमा होस्, पेटभित्र सबैतिर चाहिँ माइक्रो अर्गानिजम्सहरू छ, जीवाणुहरू। र त्यो जीवाणुको स्वास्थ्यलाई ख्याल गर्नु पनि त्यत्तिकै धेरै इम्पोर्टेन्ट छ। तपाईँ हाम्रो स्वास्थ्य कस्तो हुने भन्ने कुरा, तपाईँ हाम्रो शरीरमा बसेको सूक्ष्म जीवाणुको स्वास्थ्य कस्तो छ भन्ने कुराले पनि म्याटर गर्छ। मानवका कोषहरू मात्रै स्वस्थ भएर हुँदैन, माइक्रो अर्गानिजमको पनि, माइक्रोबायोमको स्वास्थ्य पनि स्वस्थ हुनुपर्छ। त्यसको लागि प्रोबायोटिक्स भनेर भन्छ, एन्टिबायोटिक्स होइन, प्रोबायोटिक्स। दही खानुभयो भने दहीमा ल्याक्टोबेसिलाई लगायत अन्य माइक्रो अर्गानिजम्सहरू हुन्छन् आन्द्रालाई। त्यही भएर चाहिँ बिहानी पखको समयमा चाहिँ दही खाने विधि छ, गोरसहरूको पनि विधि छ। बिहान चाहिँ जस्तो दहीहरू खानुभयो अथवा दिउँसोको लन्चमा पनि दही खानुभयो भने इन्टेस्टाइनमा चाहिँ माइक्रो अर्गानिजमलाई ब्यालेन्स भइरहेको हुन्छ। हाम्रोतिर गुन्द्रुक खाने चलन छ, फर्मेन्टेड चिज हो नि। फर्मेन्टेड चिज खाँदाखेरि फेरि फर्मेन्टेड चिज भन्दाखेरि फेरि धेरैले चाहिँ बियर र रक्सी सम्झेला नि, त्यस्तो फर्मेन्टेड चिज भने होइन। जस्तो गुन्द्रुकको जुन फर्मेन्ट भएको चिजहरू छ, जस्तो जापानिजहरूमा भटमास फर्मेन्ट गरेको चिज खान्छ, उनीहरूले नाटो भनेर भन्छ त्यसलाई चाहिँ। त्यो भटमास फर्मेन्ट गरेको खाइरहेको हुन्छ उनीहरूले। त्यो फर्मेन्ट गरेको चिजहरू खाँदाखेरि हाम्रो इन्टेस्टाइनमा भएको माइक्रो अर्गानिजमलाई चाहिँ प्रोबायोटिकको रूपमा, हेल्दी इन्भाइरोमेन्टको रूपमा काम गरिरहेको हुन्छ। यसरी आन्द्रा स्वास्थ्य हुने बित्तिकै मस्तिष्क शान्त भएर आउँछ, मस्तिष्कको क्लाउडिनेस हटेर जान्छ, मेन्टल हेल्थ रिलेटेड हुन्छ तपाईँ हाम्रो इन्टेस्टाइन कस्तो छ भन्ने कुरा। त्यसलाई चाहिँ कपालभाती प्राणायामले चाहिँ कारगर गरिरहेको हुन्छ। र अर्को पनि जस्तो कपालभाती प्राणायाम गर्दाखेरि मस्तिष्कको त भयो नै, अब यसको हाम्रो सफ्टवेयरको एक्सर्साइज हुने भयो।
बाहिर त हामी आसनहरू गर्दाखेरि एक्सर्साइज भयो, तर भित्र सफ्टवेयरको एक्सर्साइज चाहिँ कपालभाती प्राणायामले गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि सबै इन्टरनल अर्गन्सहरू हेल्दी हुन थाल्छ र सबै कुराहरू पचाउने अङ्ग भनेको कलेज हो। लिभर हेल्थ, यहाँले चाहिँ स्वामी रामदेवकी रिसर्चहरू हेर्नुभयो भने हेपाटाइटिस भएको मान्छेहरू पनि हेल्दी भएको छ कपालभाती प्राणायामले गर्दाखेरि। त्यही भएर तपाईँ हामी कस्तो खानेकुरा खान्छौँ भन्ने कुराले पनि लिभरलाई सोझो असर गरिरहेको हुन्छ। आजभोलि त धेरैले चिउरा चपा जस्तो गरेर चाहिँ औषधि खाने चलन आएको छ। जति आजभोलि, त्यही भएर 50 वर्ष अगाडि नदेखेको रोग नन अल्कोहोलिक लिभर सिरोसिस अहिले चाहिँ विकसित देशहरूमा हेर्नुहुन्छ भने 33% युवाहरूमा नन अल्कोहोलिक लिभर सिरोसिस देखिएको छ। दारू खाएर मात्रै हुन्छ लिभर सिरोसिस, नन अल्कोहोलिक लिभर सिरोसिस भनेर भने कारण अरूतिर लगाइदिन्छन्। तर एउटा मुख्य कारण भनेको चाहिँ औषधिहरूको सेवन। त्यो औषधि भनेको त जेनोबायोटिक्स हो नि। तपाईँ हाम्रो शरीरले त एक्सेप्ट गर्न सक्दैन, हाम्रो लागि त फरेन मेटेरियल्स हो। र कलेजोले जति सक्यो त्यो मेटेरियललाई चाहिँ हटाउन खोज्छ। हटाउन खोज्दा काम गरे सकेन भने चाहिँ सेल ड्यामेज हुन थाल्छ र हेपाटाइटिस हुन थाल्छ। त्यही भएर चाहिँ जे चिजलाई पनि औषधि खाइहाल्ने टेन्डेन्सी चाहिँ त्यो व्हाइट पोइजन भनेर भन्छु म चाहिँ। त्यो चिनी मात्रै, धेरै नुन मात्रै व्हाइट पोइजन होइन, धेरै ट्याब्लेट खान थाल्नु भयो भने द्याट्स अल्सो अ व्हाइट पोइजन। नन अल्कोहोलिक लिभर सिरोसिस त्यसै आएको होइन। त्यस्तो चिजहरूमा पनि जस्तो लिभर्सको हेल्थहरूमा पनि कपालभाती प्राणायामहरू गर्दाखेरि ब्लड सर्कुलेसन इम्प्रुभ भएर चाहिँ हेल्दी लिभर भइरहेको हुन्छ। त्यस्तै किडनीको हेल्थमा काम गर्छ। र अर्को कुरो चाहिँ किडनीको माथिपट्टि मेन इम्पोर्टेन्ट कर्टिसोल भन्ने चाहिँ एड्रिनल ग्ल्यान्ड हुन्छ, त्यसले चाहिँ स्ट्रेस हर्मोन निकाल्ने काम गर्छ। त्यो एक्टिभेट हुँदाखेरि कर्टिसोलको लेभलहरू पनि ब्यालेन्स भएर आउँछ। यसरी चाहिँ एउटा ओभरअल हेल्थको रूपमा काम गरिरहेको हुन्छ। प्राणायाम हेर्दाखेरि चाहिँ श्वास प्रश्वास मात्रै तलमाथि गरेको, श्वास प्रश्वास त हामी त्यत्तिकै पनि फेरिरहेको हुन्छौँ। थोरै मोडुलेट गरेर फेर्ने बित्तिकै हाम्रो मस्तिष्कदेखि सारा सिस्टमका रोगहरू पनि फेरिन थाल्छन् यसरी। त्यही भएर चाहिँ एउटा फ्री अफ कस्ट मेडिसिन छ। त्यही भएर फ्री अफ कस्ट मेडिसिन भइसकेपछि त्यही औषधि बेचेर चाहिँ नाफा कमाउनेहरूलाई चाहिँ त्यो सुपाच्य हुँदैन। तर तपाईँ हामी जस्ता चाहिँ मान्छेहरू भयौँ भने, तपाईँ हामीले यसको विज्ञान बुझ्यौँ भने, आफू त स्वस्थ हुन्छौँ नै, एउटा नयाँ पिँढीलाई पनि यसरी सिकाउन सक्यौँ भने एउटा चाहिँ यहाँहरूले चाहिँ जुन 36 दिने योग सिक्नुभयो, एउटा उत्तम गुरु दक्षिणाको रूपमा चाहिँ गुरुहरूलाई त्यही टक्राउन सक्नुहुन्छ। नयाँ युवा पिँढीहरूलाई चाहिँ भोगी होइन योगी बनाउनुहोस् र रोगीहरूलाई निरोगी बनाउनतिर लानुहोस्। यहाँहरूलाई यही शुभेच्छा सहित आफ्नो वाणीहरूलाई यही विराम दिन चाहे। हजुर। धेरै धेरै धन्यवाद डाक्टर साहब। यो अब अर्को टिचर्स ट्रेनिङ फेरि सुरु गर्नुपर्ने परिस्थिति सिर्जना भयो र यो टिचर्स ट्रेनिङ सुरु गर्नका लागि डाक्टर साहबको पनि प्रेरणा रह्यो। डाक्टर साहबले अस्ति मात्र हाम्रो संवाद भइरहेको छ। यो संवाद हुने क्रममा अबको टिचर्स ट्रेनिङमा त मेरो अर्धाङ्गिनीलाई पनि मैले जोड्नु पर्छ भन्ने जो भाव व्यक्त गर्नुभयो, त्यसबाट एउटा ऊर्जा पलाएर आयो र हामी फेरि यसलाई 18 गतेदेखि, आज 14-13 गते हो, 18 गतेदेखि फेरि नयाँ टिचर्स ट्रेनिङ अब हामी फेरि सुरु गर्नेछौँ। उक्त टिचर्स ट्रेनिङमा डाक्टर साहबको त प्रशिक्षण रहने नै छ र यसपालि डाक्टर साहबको ले नै पर्दाभित्रबाट हामीलाई सम्पूर्ण रूपमा देख्नुहुनेछ। पर्दा बाहिर त निश्चित रूपमा हामी पटक पटक भेट्नेछौँ, किनभने यहाँहरूको सञ्जाल दुईटा भए पनि कहीँ न कहीँ आवाज एउटै हुनेछ। हजुर डाक्टर साहब केही बोलौँ न। धेरै धन्यवाद गुरु यहाँहरूको सद्भावको लागि। यहाँले गर्दाखेरि मैले आफूसँग मात्रै सीमित रहेको ज्ञान योगी आत्माहरूसँग बाँड्ने एउटा अवसर पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब चाहिँ मेरो यो अलिकति अब चाहिँ कम्प्लिटली फ्री भएकोले कारणले गर्दाखेरि अब चाहिँ नियमित पनि जोडिन सक्छु म। अबको त प्रशिक्षण नै अब यो पालिको 36 दिनको प्रशिक्षण नै
मुख्य जसरी अरु हाम्रा प्रशिक्षक साथीहरूले जो उ गर्थे, यो पालिको मुख्य पार्ट हजुरले निभाइदिनु पर्यो डाक्टर साहब। प्रशिक्षणको भस्त्रिका प्राणायाम गर्दा गर्दै यो मतलब प्राणायाम नै हजुरले प्रशिक्षण दिने, प्राणायामको चाहिँ। हजुर, मैले गुरुहरूले गर्दाखेरि चाहिँ म सँगसँगै चाहिँ त्यसको साइन्सको बारेमा पनि सँगसँगै एक्सप्लेन गर्दै गराउँदा हुन्छ हजुर, त्यो फरक पर्छ। हजुर हजुर, पूज्य साध्वीज्यूले पनि केही राख्न चाहनुभयो जस्तो छ, यसमा जोड्न चाहनुभयो। हजुर साध्वीजी। डाक्टर साहबले त्यति गरिदिनु भयो त हाम्रो ट्रेनिङ सुनमा सुगन्ध हुने थियो डाक्टर साहब। योपालि धेरै पर्खाइरह्यो, हजुर धेरै व्यस्त रहनुभयो। जब हजुर आउने टाइम भनेपछि सबैजना पल्ट जोडिने के, हजुरलाई नदेखेपछि फेरि छुट्दै जाने यस्तो लत लागेको छ डाक्टर साहब। पुरानोहरू पनि जोडिहाल्नुहुन्छ, नयाँ नयाँ हुनु नै भयो। हजुरको उपस्थितिले हाम्रो ट्रेनिङलाई अझ एडभान्स बनाइदिएको छ डाक्टर साहब। यो हाम्रो ट्रेनिङ सधैँ यस्तै एडभान्स नै बनाइदिनु होला, रिक्वेस्ट छ हाम्रो। यो अहिले पतञ्जलि भित्र एउटा चर्चा छ, पतञ्जलिको यो 4-5-6 महिनादेखिको वास्तवमा सबैभन्दा आकर्षक व्यक्तित्वका रूपमा डाक्टर साहब चिनिनु भएको छ। होइन गुरुजी, अस्ति विराटनगरमा अरू त कुरै गर्न नमान्ने, खालि डाक्टर साहबको चर्चा के। यो हाम्रो संस्थाभित्र चर्चाको विषय भएको छ डाक्टर साहब। यो जुमको फाइदा भनौँ यसलाई, हामीले बहुत उपयोगिता हामीले लिन सक्यौँ, हजुरबाट धेरै ज्ञान लिन सक्यौँ। त्यही त हजुर, मेरो लागि यो आशीर्वाद भयो। जिन्दगीमा मेहनत त सबैले गर्छन्, तर एक लेभलसम्म चाहिँ केही निश्चित मान्छेहरू मात्रै पुग्छन्। किन भन्दाखेरि सबैको मेहनतको माथि चाहिँ केही व्यक्तिहरूकोमा चाहिँ फलाना मान्छे ठिकै थियो है भनेर भनेका केही सद्भावले पनि काउन्ट गरिरहेको हुन्छ। त्यो माथि पनि मैले यहाँहरूको योगी जस्तो मान्छेहरूको आशीर्वाद पाएँ भने मेरो लागि त्यो एउटा ठुलो आशीर्वादको रूपमा मैले लिएको छु। त्यसको लागि धेरै धेरै धन्यवाद। धेरै ठुलो सहयोग रह्यो हजुरको। डाक्टर मुकेश यादव यो पालि अति व्यस्त हुनुभयो, आउन पाउनु भएन, अर्को ट्रेनिङमा रहनुहुनेछ। हजुरहरूको सहयोगले हाम्रो ट्रेनिङ धेरै एडभान्स भएको हामी सबैले महसुस गर्यौँ। धन्यवाद हजुर। धेरै यो मेरो पूजा साथीज्यू अगाडि बढाउँ त, क्लास मेरो यहाँ सुरु गर्दैछु। अब 16 संस्कार, 16 संस्कार भित्र के पर्छ? पूजा साथीज्यू हजुरले सुरु गर्ने? हजुरले सुरु गर्नु पर्ला गुरुजी, म माथि जान्छु बच्चाहरूसँग। अब 16 संस्कार, 16 संस्कारका विषयमा हामीले सुनेका छौँ, अलिकति बुझेका पनि छौँ। 16 संस्कार के हो, यसले वास्तवमा हाम्रो वैदिक संस्कृति भित्र कुन स्थान राख्छ भनेर भन्दा हाम्रो सामान्य पारिवारिक परिवेश भित्र यो 16 संस्कार कतिको व्यवहारिक रूपमा लागू भएको छ, यो कुरो असाध्य महत्त्वपूर्ण छ। 16 संस्कारमा सबैभन्दा पहिले गर्भाधान संस्कार पर्छ। त्यसपछि दोस्रो संस्कारमा लेख्दै जानुस् यहाँहरु, दोस्रो संस्कारमा पुंसवन संस्कार भनेर पर्छ। 16 संस्कार भित्र पहिलो संस्कार गर्भाधान संस्कार, दोस्रो संस्कार पुंसवन संस्कार, तेस्रो संस्कार सीमन्तोन्नयन संस्कार, अनि चौथो संस्कार का रूपमा जात कर्म संस्कार, त्यसैगरी पाँचौं संस्कार का रूपमा नामाकरण पाँचौं संस्कार, अनि छैटौं संस्कार का रूपमा निष्कर्मण, छैटौं संस्कार निष्कर्मण, अनि सातौं संस्कार का रूपमा अन्नप्राशन, सातौं संस्कार का रूपमा अन्नप्राशन, अनि आठौं संस्कार का रूपमा चूड़ाकर्म संस्कार,
8औं संस्कारमा चूडा कर्म संस्कार, त्यसपछि 9औं संस्कारका रूपमा कर्णवेद संस्कार 9औं संस्कार, त्यसपछि 10औं संस्कारका रूपमा उपनयन संस्कार, उपनयन, अनि 11औं संस्कारका रूपमा उपनयन सँगै प्राय हामी गर्छौं वेदारम्भ संस्कार, वेदारम्भ संस्कार, त्यसपछि 12औं संस्कारका रूपमा समावर्तन, त्यसपछि 13औं संस्कारका रूपमा विवाह, विवाह संस्कार 13औं संस्कारमा पर्छ, त्यसपछि 14औं संस्कारका रूपमा गृहाश्रम अर्थात गृहस्थ आश्रमको आचरणमा हामी प्रवेश गर्छौं, त्यसपछि पूर्ण गृहस्थाश्रम पूरा भइसकेपछि त्यसपछि अर्थात भनिन्छ नाति जन्मिसकेपछि त्यसपछि वानप्रस्थाश्रम, वानप्रस्थाश्रम, अनि त्यसपछि अन्तिम संस्कारका रूपमा सन्यास, सन्यासपछि अन्त्येष्टि हुने गर्छ। यसरी हाम्रा 16 संस्कारको अन्त्य जो त्यसपछि 16 संस्कार पूरा भइसकेपछि अन्त्येष्टि हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण यज्ञ हुन्छ। उक्त यज्ञलाई महायज्ञ पनि भनिन्छ, उक्त यज्ञलाई विराट यज्ञ पनि भनिन्छ। अग्निहोत्रको अर्थात देव यज्ञको सबैभन्दा विराट स्वरूप अन्त्येष्टि यज्ञमा हुने गर्छ। गर्भाधान कसरी गर्नुपर्छ बडो महत्त्वपूर्ण कुरा छ। आज त विज्ञानले पनि भन्छ गर्भाधान यदि लापरवाहीमा भयो भने, गर्भाधान यदि लापरवाहीमा भयो भनेपछि बच्चा स्वस्थ जन्मिदैन। गर्भाधान संस्कार को केही समयसम्म ब्रह्मचर्य आश्रमलाई पूर्ण पालना गर्नुपर्छ। ब्रह्मचर्य संस्कारलाई पूर्ण पालना भइसकेपछि त्यसका दिनहरू छन्। ती दिनहरूमा 16औं दिनलाई उत्तम दिन मानिन्छ रजस्वला पश्चात। त्यसपछि त्यो गर्भाधान पूर्व यज्ञका विधिहरू छन्। ती यज्ञका विधिबाट त्यसमा विशेष गरेर देव यज्ञ गरिन्छ। त्यो सन्ध्या कालमा देव यज्ञ गरिसकेपछि त्यसमा भोजनको कुरा छ। सात्विक भोजन ग्रहण गरिन्छ र त्यसमा यदि तामसिक भोजन राजसिक भोजनबाट गर्भाधारण भयो भने त्यो गर्भाधारणको प्रभाव त्यसै किसिमको पर्छ। त्यसकारणले सात्विक भोजनको प्रभाव सात्विक नै पर्छ आउने सन्तानमा, आउने पुस्तामा। त्यसकारणले गर्भाधान यज्ञ विधिका साथ र त्योभन्दा पहिले हुनुपर्ने जो ब्रह्मचर्यको एउटा स्थान छ त्यो स्थानको पूर्ण पालनाका साथ गर्भधारण गर्दा त्यो एउटा स्वस्थ सन्तान शारीरिक रूपमा पनि मानसिक रूपमा पनि सम्पूर्ण रूपमा जन्मिने विश्वास गरिएको छ। ऋषि मुनिहरूले यस प्रकार गर्भाधारण कायम राख्नु भन्ने निर्देश दिनुभएको छ। त्यसपछि गर्भाधारण भइसकेपछि पुंसवन संस्कार, गर्भको जानकारी भएको दोस्रो वा तेस्रो महिनामा एउटा संस्कार गरिन्छ जसमा यज्ञ गरिन्छ, सन्तान रहन्छ। त्यो यज्ञ महायज्ञ हुन्छ जसमा भनिन्छ त्यो दोस्रो र तेस्रो बेलामा लिंग परिवर्तनको बेला पनि हुन्छ, अर्थात लिंग निर्धारणको बेला पनि हुन्छ। अर्थात साइन्टिफिकल्ली लिंग प्रस्तुत हुने, लिंग देखिने, अर्थात छोरा हो कि छोरी हो भन्ने निर्धारण हुने समय पनि त्यति बेला नै हुन्छ, जसलाई पुंसवन संस्कारबाट संस्कारित गर्छौं। कति वैज्ञानिक छ
के त्यति बेलाका ऋषिमुनिहरू यो कुरो जान्दैनथे? यति धेरै जान्दथे कि आज हामी जति धेरै जान्दैनौँ। त्यसपछि सीमन्तोन्नयन संस्कार, गर्भमासको चौथो महिनामा, जब गर्भमास हुन्छ त्यसको चौथो महिनामा एउटा स्थिति सिर्जना हुन्छ। गर्भवती महिलालाई त्यो स्थितिलाई शान्त बनाउनका लागि सीमन्तोन्नयन संस्कार यज्ञबाट गरिन्छ। अझ यसमा डाक्टर साहब र मैले वास्तवमा एक साथ यो संस्कारका विधिहरूमा अगाडि बढेको भए अझ प्रभावकारी हुन्थ्यो जस्तो छ। म डाक्टर साहबलाई पनि निवेदन गर्छु। डाक्टर साहब, यो म पुंसवनबाटै आउँछु, ठीक छ, गर्भाधानको विषयमा त एउटै छ। साइन्सले यो पुंसवनलाई के भन्छ, गर्भको जानकारी भएको दोस्रो वा तेस्रो महिनामा नै यसलाई किन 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 यसरी ऋषि मुनिहरूले हामीलाई निर्देश दिनुभयो होला? यसमा साइन्सले के बोल्छ डाक्टर साहब? अरे हजुरले, विज्ञानले के बोल्छ? हजुर, यसमा चाहिँ किन चाहिँ त्यो एउटा चाहिँ हामीलाई चाहिँ संस्कारको विधि चाहियो भनेर भन्दाखेरि जुन जेनाइटल डिफ्रेन्सिएसन हुन्छ त्यसमा पनि हाम्रो चाहिँ सुरुमा चाहिँ त्यो हर्मोनहरूले काम गर्छ। त्यसमा हामी मुलेरियन इनिबिसन हर्मोन भनेर भन्छौँ, त्यो हर्मोनले काम गर्छ। त्यसमा चाहिँ हामी चाहिँ प्राकृतिक रूपमा चाहिँ सुरु हुँदाखेरि चाहिँ एक किसिमको जेनाइटल डिफ्रेन्सिएसन नभइसक्दाको अवस्थामा हेर्दाखेरि हामी एक किसिमले स्त्रीको शरीरमा हुन्छ। तर अब त्यो स्त्रीको शरीरलाई चाहिँ इनिबिट गर्यो भने, मुलेरियन इनिबिसन हर्मोन भनेर भन्छ, त्यसले इनिबिट गर्यो भने चाहिँ, त्यसले रोक्यो भने हामी पुरुष हुन्छौँ, अन्यथा चाहिँ महिला भएरै जन्मिने हुन्छ त्यसमा। र त्यो ठ्याक्कै चाहिँ अब त्यो जेनाइटल डिफ्रेन्सिएसन करिब 3 महिनाको आसपासमा चाहिँ त्यसरी चाहिँ भइरहेको हुन्छ त्यो जेनाइटल डिफ्रेन्सिएसन। अब त्यो जेनाइटल डिफ्रेन्सिएसन हुँदाखेरि चाहिँ तपाईँ हाम्रो चाहिँ शरीरमा हर्मोन्सहरू कस्तो छ भन्ने कुराले चाहिँ त्यसले डिटर्माइन गरिरहेको हुन्छ। किनभने सेक्स डिफ्रेन्सिएसन भइरहेको अवस्थामा भन्दाखेरि महिलाको चाहिँ आमाको चाहिँ हर्मोनल सिचुएसन कस्तो छ भन्ने कुराले म्याटर गरिरहेको हुन्छ। अब त्यो कुरामा चाहिँ जस्तो स्ट्रेस हर्मोनको मात्राहरू बढ्यो अथवा अन्य तनावका हर्मोनहरू मात्रा बढ्दाखेरि त्यसको बच्चाको चाहिँ जनेन्द्रिय डेभलपमेन्टमा त्यसमा असर गरिरहेको हुन्छ। त्यही भएर कतिपय जस्तो नपुंसकताका कुराहरू आजभोलि यहाँले धेरै देखिरहनु भएको छ, जस्तो सेम जेन्डर म्यारेजका कुराहरू देखिरहनु भएको छ। यी कुराहरू जुन आइरहेका छन्, यी कुराहरू चाहिँ कहीँ न कतै चाहिँ हाम्रो चाहिँ त्यो जेन्डर डिफ्रेन्सिएसनलाई चाहिँ प्रपर चाहिँ मेन्टल आमाको स्वास्थ्य र त्यो बच्चाकै शरीरमा पनि जुन हर्मोनका विधिहरू चाहिँ चलिरहेका हुन्छन्, अब त्यसलाई चाहिँ हामीले प्रपरली अलाइन गर्न सक्यौँ भने त्यो चाहिँ हामीले संस्कारहरू गर्दाखेरि चाहिँ आमाको मेन्टल हेल्थलाई हामीले चाहिँ ब्यालेन्स गर्न सक्ने भयो। त्यसले गर्दाखेरि त्यसको डाइरेक्ट इम्प्याक्ट बच्चामा पर्न जान्छ। त्यसलाई चाहिँ विज्ञानले चाहिँ मैले यसरी जोड्न चाहेको। हजुर डाक्टर साहब, त्यसपछि यो चौथो महिनामा सीमन्तोन्नयन गर्भमासको चौथो महिनामा गरिन्छ। त्यति बेला बच्चाको एउटा स्थिति विकासमा ठुलो फड्को मारेको हुन्छ रे। अनि त्यो के कस्तो फड्को मार्दो रहेछ यो चौथो महिनामा, जसमा यज्ञ गरिन्छ, यज्ञबाट वातावरणलाई शुद्ध गरिन्छ र आमालाई पनि त्यति बेला लामो लामो श्वास लिन लगाइन्छ। विभिन्न यी प्रक्रियाहरू छन् जो सीमन्तोन्नयन संस्कारमा गरिन्छ। यसका पछाडि विज्ञानले के बोल्छ? हजुर, यसमा चाहिँ हजुर कस्तो छ भन्दाखेरि प्रेग्नेन्सी सकेपछि जस्तो अब 9 महिनासम्म प्रेग्नेन्सीलाई मेन्टेन गर्नुपर्ने हुन्छ। अब त्यो मेन्टेन गर्नलाई त बच्चा गर्भमा रहनु पर्यो। त्यसको लागि महिलाको महिनावारीहरू रोकिरहेको हुन्छ त्यो विधिमा। भनेपछि त्यतिखेर चाहिँ अब के भइरहेको हुन्छ भन्दाखेरि 4 महिनापछि चाहिँ जुन प्लासेन्टा हुन्छ, जस्तो डेभलपमेन्ट, हाम्रो प्लासेन्टालाई मैले ठ्याक्कै बिर्सेँ, सालनाल जुन भन्छौँ हामी, त्यो हजुर त्यो सालनाल चाहिँ जुन आमासँग जुन जोडिएको हुन्छ, प्लासेन्टा डेभलपमेन्ट भएर चाहिँ अब
प्लासेन्टाले चाहिँ त्यसको मेन्टेनेन्स गरिरहेको हुन्छ। अब गर्भमा पहिला चाहिँ आमाको शरीरले गरिरहेको थियो भने प्रोजेस्टेरोन लेभलहरू मेन्टेन गर्नलाई, अब चाहिँ बच्चा आफैले गर्छ। त्यसपछि 4 महिनापछि प्लासेन्टा डेभलपमेन्ट भएर प्रोजेस्टेरोन लेभल, त्यसले गर्दाखेरि बच्चा आफैले अब गर्भाधान मेन्टेन गर्न थाल्छ। बच्चाको प्लासेन्टाले चाहिँ गर्भलाई मेन्टेन गर्न थाल्छ। त्यहाँ पनि यसरी जोडिन्छ हजुर। त्यहाँ पनि हर्मोन चेन्ज भइरहेछ, हर्मोन स्विच भइरहेको छ 4थो महिनामा। पूज्य साध्वीज्यू पनि यसमा निकै विज्ञ हुनुहुन्छ। यसमा यज्ञ नै गर्नुपर्ने परिस्थिति किन सिर्जना हुन्छ पूज्य साध्वीज्यू? अनम्युट। यो सबै 16 संस्कारमा सबैमा यज्ञको विधि छ गुरुज्यू। हामीलाई ऋषि मुनिहरूले 16 संस्कार भित्र बसेर जीवन यापन गर्नु भन्ने आदेश दिएको छ। सबै संस्कारमा यज्ञको प्रावधान छ गुरुज्यू, सबैमा। हजुर, धेरै धेरै धन्यवाद। यज्ञ कति महत्त्वपूर्ण रहेछ, अर्थात् एउटा गर्भवती महिलाको गर्भभित्र रहेको शिशुलाई यज्ञले कति प्रभाव पार्दो रहेछ, यस कुराको यो प्रमाण हो। र जो बाहिर बस्ने होलान् उनलाई कति प्रभाव पार्ला, यसबाट सिधै अनुमान गर्न सकिन्छ। त्यसपछि 4थोमा आउँछ जात कर्म। शिशुको जन्म भएको दिन पनि एउटा यज्ञ परम्परा छ। पिताले बच्चालाई स्पर्श गर्ने, उसलाई समात्ने एउटा विधान छ, जसलाई जात कर्म भनिन्छ। शिशुको जन्म भएको क्षण नै बुवाले बच्चालाई स्पर्श गर्छ, उसलाई समात्छ। यसका साथसाथै एउटा यज्ञ विधान पनि त्यो दिन गरिन्छ, जसका पछाडिको कारण के होला डाक्टर साहब? हजुर, यहाँले बच्चालाई जस्तो जन्मिसकेपछिको विधि हेर्नुहोस्, हजुर यसको पनि जस्तो हेर्नुहोस्, मैले अस्ति पनि यहाँ एउटा कुन प्रसङ्ग आउँदाखेरि मैले यो कुरा जोडेको थिएँ। कम्प्लिटली एउटा नयाँ वातावरण हेर्नुहोस्, युटेरसमा हुँदाखेरि, गर्भाशयमा हुँदाखेरि एउटा किसिमको वातावरणमा जन्मेको हुन्छ, बसिरहेको हुन्छ। श्वास प्रश्वास आमाले गरिरहेको हुन्छ, रक्त सञ्चार आमाले गरिरहेको हुन्छ। अब जन्मिने बित्तिकै सारा ती चिजहरू टुटेर अब त्यो सबै सिस्टम्सहरू आफै गर्नुपर्ने हुन्छ। आफ्नो टाउको वेटदेखि लिएर चाहिँ केही महिनापछि धान्न थाल्छ भने श्वास प्रश्वास अब आफैले धान्नुपर्ने हुन्छ, रक्त सञ्चार आफैले धान्नुपर्ने हुन्छ है। र अर्को कुरो चाहिँ यसमा एउटा शिशुले चाहिँ आफ्नो आमालाई, आफ्नो पिता आमालाई चाहिँ एक किसिमले महसुस गर्न सक्छ। त्यो चाहिँ अब महसुस गराएको क्षणमा चाहिँ जस्तो माता पिताद्वारा त्यो महसुस हुँदाखेरि बच्चाले त्यो सेन्सलाई चाहिँ फिल गर्न सक्छ, सेन्सेसनलाई। जस्तो आमाको माध्यमबाट चाहिँ, जस्तो स्तनपानको माध्यमबाट फिल गर्छ, त्यो अक्सिटोसिन हर्मोनको कारणले गर्दाखेरि आमालाई चाहिँ त्यसरी सेन्सेसन गरिरहेको हुन्छ भने फादरलाई पनि पक्कै किसिमको एउटा उसकै स्पर्मबाट डोनेट भएर एउटा सृष्टि सृजना भएको छ भने त्यो एउटा सेन्सेसन पक्कै पनि फिल गर्न सक्छ होला। र त्यसले गर्दाखेरि एउटा वातावरणबाट छुटेर चाहिँ नयाँ वातावरण सुरुवात हुँदाखेरि चाहिँ एउटा किसिमको अपनत्व फिल भयो भने त्यतिखेर चाहिँ जुन सेन्सेसन फिल गर्छ त्यो सेन्सेसनलाई चाहिँ यो मेरो हो भन्ने पक्कै पनि फिल गर्छ होला। जस्तो यहाँले हेर्नु भएको होला, जस्तो भर्खरै छुटेको बाघको डमरुलाई पनि कुनै मान्छेले पाल्दाखेरि त्यो मान्छेलाई आफ्नो पेरेन्ट्स भनेर चाहिँ एउटा बाघको डमरुले पनि ग्रहण गरिरहेको हुन्छ। भन्दाखेरि त्यो सानोको अवस्थामा चाहिँ जस्तो जुन कुराको फिलिङ्स हुन्छ त्यही कुरालाई चाहिँ उसले आफ्नो भनेर ग्रहण गरिरहेको हुन्छ। भनेपछि त्यो बुवाले पनि त्यसरी स्पर्श गर्दाखेरि यो मेरो लाइक पेरेन्ट्स हो, यी मेरा माता पिता हुन् भन्ने कुरालाई चाहिँ त्यो भाव एउटा फिल हुन्छ होला। हजुर, मैले आमाको चाहिँ डिरेक्ट रिलेसन छ, फादरको पनि पक्कै केही किसिमको रिलेसन हुनुपर्छ। जो मैले यसलाई त्यो बाघको डमरुसँग छोडेर निश्चित रूपमा यी पेडेस्ट्रियनहरूले पनि अर्थात् बाल विशेषज्ञहरूले पनि यो कुरा गर्ने गर्छन्। र बाल विशेषज्ञले के भन्छन् भने डाक्टर साहब यसमा कि जुन बुवाको गन्ध अर्थात् स्मेल छ, स्मेलबाट उसले त्यसपछि उसले सधैँभरि एक किसिमको आन्तरिक रूपमा त्यो चिन्ने जुन हुन्छ नि त्यसलाई स्थापित गर्छ अरे आफूभित्र।
त्यो हो हजुर। किन भन्दाखेरि जस्तो फेरोमोन भनेर भन्छौँ हामी, जस्तो यो काखीमा हुने कपालहरू हो। अथवा शरीरको अरू ग्रन्थीहरूमा चाहिँ फेरोमोन भनेर निस्किरहेको हुन्छ। त्यो फेरोमोनको गन्ध चाहिँ उनीहरूले महसुस गर्छ। नत्र एउटा आँखा बन्द भएको बिरालोको बच्चाले यो मेरो आमा हो भनेर कसरी चिन्छ? हो, त्यही फेरोमोनको माध्यमबाट, अक्सिटोसिन हर्मोनको माध्यमबाट त्यसरी चिनिरहेको हुन्छ। र पिताको पनि त्यो फेरोमोनको माध्यमबाट चाहिँ घ्राण शक्तिको आधारमा चाहिँ अपनत्व स्वीकार्ने एउटा विधि भनौँ न त्यसलाई। एकदमै धेरै धेरै डाक्टर साहब। वास्तवमा हाम्रो स्वर संस्कार कति वैज्ञानिक रहेछ, यसबाट पनि आज विज्ञानले यसलाई प्रमाणित गर्दैछ। त्यसपछि 5औं संस्कारका रूपमा नामाकरण हुन्छ। नामाकरण 11औं दिन 10औं दिन पूरा भइसकेपछि पनि गरिन्छ र स्वर संस्कारभित्र यसलाई 101 दिन पनि भनिएको छ। 11औं दिन र 101 दिन पनि भनिएको छ। अर्थात् दोस्रो वर्षको आरम्भमा पनि भनेर उल्लेख गरिएको छ। यो नामाकरणको जुन कुरो छ, नामाकरणले पनि बच्चाको साइकोलोजीमा या कुनै कुरामा यसमा साइन्सले के बोल्छ कि नामाकरणले उसमा के फरक पार्छ? जुन नाम दिइन्छ, यद्यपि पहिचानको लागि होला, तर यो संस्कारकै रूपमा दिनका पछाडि केही कारण होला कि डाक्टर साहब? पहिले यसको कारण त ठ्याक्कै जटिलता त थपिँदै गयो, मैले बुझेँ यो कुरो। पक्कै पनि आइडेन्टिटीको त एउटा सवाल त पक्कै होला त्यसमा, निश्चित रूपमा होला। र यो यस कारणले राखियो होला र नामाकरणले निश्चित रूपमा उसमाथि पर्ने शाब्दिक प्रभाव, साइकोलोजिकल प्रभाव निश्चित रूपमा पर्छ होला। त्यस कारणले यस्तो भएको हुनुपर्छ र यसलाई नामाकरण संस्कारका रूपमा जानिन्छ। त्यसपछि जन्म भएको 4थो महिनामा निष्कर्मण संस्कार गरिन्छ। जन्म भएको 4थो महिनामा, यो जन्म भएको 4थो महिनामा निष्कर्मण संस्कारमा उलाई घरबाट बाहिर निकालिन्छ, शुद्ध वायुमा लगेर गइन्छ। अर्थात् जहाँ एकदमै पवित्र स्थान छ, त्यो पवित्र स्थानको भ्रमण गराइन्छ। यसका पछाडि पनि निश्चित रूपमा अब घरभित्र अब उलाई बाहिरको वायुसँग केही खेलाउनु पर्ने र त्यहाँ यज्ञ पनि गरिन्छ। यो प्रक्रिया निष्कर्मण विधिमा 6औं नम्बरको जुन संस्कार छ, त्यो संस्कारमा गर्ने गरिन्छ। यसले विज्ञानले के भन्छ यसलाई? यसमा मलाई हजुरले भन्दै गर्दाखेरि ठक्कै एउटा चाहिँ कुरा मनमा आयो। जुन इम्युन सिस्टम छ हाम्रो शरीरको, रोग प्रतिरोधात्मक क्षमता, त्यो रोग प्रतिरोधात्मक क्षमताको विरुद्धमा जुन कोषहरू हुन्छ, त्यो कोषहरू 4औं महिनापछि बिस्तारै बन्ने प्रक्रियाहरू चाहिँ सुरुवात हुन थाल्छ। त्यसपछि अब बाहिरी वातावरणमा राख्दाखेरि त हामीले वायुमा भएको जीवाणुहरू लियौँ, अन्य तत्त्वहरू चाहिँ हाम्रो शरीरसँग एक्सपोजर हुन्छ र त्यसको विरुद्धमा एन्टिबडी बन्न थाल्छन्। अनि त्यसपछि र रोगसँग लड्ने क्षमता बढ्न थाल्छ। मलाई थाहा छैन जन्मिने बित्तिकै बच्चाहरूलाई चाहिँ भ्याक्सिन किन दिन्छ? इम्युन सिस्टमै बनाए हुँदैन, के को विरुद्धमा एन्टिबडी बनाउने? त बनाउने मेकानिजमै बनेको हुँदैन, जन्मिने बित्तिकै भ्याक्सिन दिन्छ। खोइ यसको साइन्स चाहिँ मैले बुझाएको छैन। यो 4 महिनापछि बाहिर लैजाने यसमा चाहिँ पूर्ण विज्ञान छ। इम्युन सिस्टमको कोषहरू बन्न थाल्छ यसमा। एकदमै गजबको कुरा गर्नुभयो डाक्टर साहब। वास्तवमा विज्ञानले यो कुरालाई, हाम्रा ऋषि मुनिहरू विज्ञानको धरातललाई कसरी बुझेका रहेछन् भन्ने कुरा यहाँ प्रमाणित हुन्छ। र त्यसपछि अन्नप्राशनको कुरा आउँछ। यो 6 महिना वरिपरि नै छोरी मान्छेलाई अलिकति अगाडि, छोरा मान्छेलाई अलिकति पछि, यसका पछाडि पनि निश्चित रूपमा अन्नप्रसाद अर्थात् अन्नलाई बिस्तारै चटाउन सुरु गर्ने। यो निश्चित रूपमा केही न केही उसको दुग्ध पानसँग सम्बन्धित पनि होला, दुध नपुग्ने परिस्थिति पनि होला र अरू पनि यसमा परिस्थिति। यो त विज्ञानले बढी प्रमाणित गर्छ। हाम्रा ऋषि मुनिहरूले त एउटा संस्कारका रूपमा यसलाई विकसित गरे। अन्नप्राशन, जसलाई हामीले धर्मका रूपमा मान्यौं, जसलाई हामीले आफ्नो कर्मकाण्डका रूपमा मान्यौं, तर यो त विज्ञान रहेछ। हजुर डाक्टर साहब, यो के विज्ञान? इम्युन सिस्टमकै कोषको कुरा गरे, त्यसलाई बन्नलाई त तत्त्वहरू चाहियो, पोषक तत्त्वहरू। अब इम्युन सिस्टमको कोषहरू बन्नलाई त
त्यो कोषहरूलाई चाहिँ अब नरिसमेन्ट गर्नलाई चाहिँ अब एक्सटर्नल सप्लिमेन्ट्सहरू चाहियो। त्यसको लागि चाहिँ खाना खुवाउने विधि त्यहाँबाट सुरु हुन्छ। डाइजेस्टिभ एन्जाइम्सहरू खाना पचाउनलाई चाहिँ जुन तत्त्वहरू चाहिने हो, एन्जाइम्सहरू प्रोडक्सन हुने क्यापेसिटी चाहिँ अनि त्यसपछि बन्न थाल्छ बिस्तारै। अनि खाना पच्ने विधिहरू हुन्छ। अब खाना पचिसकेपछि इम्युन सिस्टमको लागि, अन्य शरीरको नरिसमेन्टको लागि काम गर्न थाल्छ त्यसपछि। त्यही भएर चाहिँ त्यो एउटा पूर्ण विज्ञान छ त्यसमा चाहिँ। हजुर डाक्टर साहब धेरै धेरै धन्यवाद। यसपछि एउटा विशेष खालको विधि छ जसमा मुण्डन गरिन्छ। यो जन्मिएको तेस्रो वर्षमा पनि गरिन्छ र कहिलेकाहीँ र परिस्थिति अनुसार 1 वर्षमा पनि गर्ने प्रचलन छ। र यो तेस्रो वर्षको जो मुण्डन छ, चूडाकर्म जसलाई भनिन्छ, यसका पछाडि त निश्चित रूपमा विज्ञानले त केही बोल्छ, हाम्रो संस्कारले त यसलाई अनिवार्यता गरिएकै छ। हामी सबैले त्यो मुण्डनको प्रक्रिया पार गरेका थियौं। यसका पछाडि विज्ञानले के भन्छ? हजुर, यसमा मैले अहिले ठ्याक्कै यसमा धेरै रिसर्चहरू नगरिसकेको अवस्थामा चाहिँ मैले ठ्याक्कै मस्तिष्कमा आएका कुराहरू चाहिँ यहाँहरूलाई निवेदन गरेँ। एउटा चाहिँ जस्तो हाम्रो शरीरको गर्भावस्थामा हुँदाखेरि हाम्रा शरीरमा रौँहरू हुन्छन् जसलाई चाहिँ हामी लानुगो भनेर भन्छौँ। र त्यो गर्भाशयमा रहँदाखेरि चाहिँ ती कपालहरू चाहिँ बिस्तारै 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 सबै झरेर जाने हुन्छ। र त्यसका केही अवशेषहरू चाहिँ ती चाहिँ केसहरूमा पनि रहिरहेका हुन्छन्। अब त्यसलाई हामीले फाल्यौँ भने कम्प्लिटली अब त्यो गर्भमा रहेका कुराहरू चाहिँ हटेर अब नयाँ प्रकृतिका केसहरू चाहिँ पलाउने टेन्डेन्सी हुन्छ। त्यसपछि चाहिँ त्यसको एउटा मैले ठ्याक्कै दिमागमा आइहालेको चाहिँ एउटा चेन्जेस चाहिँ मैले यहाँनिर राखेँ। हजुर धन्यवाद डाक्टर साहब। त्यसपछि हामी जब 9 नम्बरमा जान्छौँ, तेस्रो वर्षमा वा 5औं वर्षमा कर्णवेद गर्छौँ। त्यो कर्णवेदमा कान पनि छेडिन्छ र त्यसमा नाक पनि छेड्न सकिन्छ। र यो कर्णवेदका पछाडि निश्चित रूपमा आयुर्वेदले त यसमा धेरै कुरा बोलेको छ, आधुनिक चिकित्साले पनि केही कुरा बोलेको होला। र यसमा डाक्टर साहबकै राय, कर्णवेद हामी गर्दछौँ, सबैले गरेका छौँ, कहीँ न कहीँ छोरी मान्छेले पनि गर्छौँ, छोरा मान्छेले पनि गर्छौँ, तर गर्छौँ किन? यसमा आयुर्वेदको कुरा सुन्न चाहे गुरुदेव। कतै मेरो पनि त्यही पो हुन्छ कि, त्यही भएर हजुरबाट पहिले सुन्न चाहे मैले। हजुर एकदम। मैले यसले के भन्छ भनेपछि विशेष गरेर प्रजनन अङ्गसँग यो सम्बन्ध राख्छ भन्ने कुरा मूल मान्यता छ। र त्यसपछि शरीरका जो पेटभन्दा तलका अङ्गहरू छन् ती अङ्गहरूलाई सबैभन्दा बढी यसले ऊर्जा दिने कार्य गर्छ जब यहाँ छेदन गरिन्छ। एउटा मान्यता त्यो छ। यसमा थुप्रै मान्यताहरू छन्। धेरै मान्यताको विषयमा त म पनि विज्ञ छैन। मैले अब विज्ञानलाई यसमा जान्न चाहे डाक्टर साहब। हजुर, मैले पनि ठ्याक्कै मेरो जानकारीमा पनि यही थियो हजुर। यसको अकुप्रेसर पोइन्ट्सहरू यहाँ र नासिकामा भइरहेको हुन्छ र त्यसलाई चाहिँ स्टिमुलेट गर्दाखेरि त्यतिखेर चाहिँ जस्तो त्यो स्टिमुलेट गर्दाखेरि रिप्रोडक्टिभ हेल्थलाई चाहिँ त्यो अकुप्रेसर पोइन्टलाई प्रेसर हुँदाखेरि रिप्रोडक्टिभ अर्गन्सहरू चाहिँ हेल्दी स्टेटमा राख्नलाई चाहिँ काम गरिरहेको हुन्छ। मैले चाहिँ जानकारीमा आएको कुरो चाहिँ एउटै कुरो रहेछ हाम्रो। त्यसलाई पनि होला गुरुज्यू, जस्तो हामी सुनहरू लगाउँछौँ त्यसले पनि केही कन्ट्रोल गर्छ, प्रेसर कन्ट्रोल गर्ने काम। आभूषण लाउनलाई पनि काम गर्छ नि गुरुज्यू? नै, आभूषण एउटा पक्ष हो, त्यो आभूषणले पनि त्यहाँ कार्य गर्छ। सुन यहाँ राख्दाखेरि त्यो सुनको निरन्तर जुन दबाव हुन्छ नि, त्यो दबावले चाहिँ अकुप्रेसर जुन गर्छ त्यसले त्यो तल्लो पेटलाई र प्रजनन अङ्गलाई प्रभाव पार्छ। जस्तै हर्नियाको समस्याका लागि पनि यसले काम गर्छ रे। त्यसलाई त्यो जुन फुक्ने भाग छ त्यसलाई फुक्न दिँदैन। अनि त्यसपछि अण्डकोष वृद्धिको जुन कुरा हुन्छ त्यसलाई नियन्त्रण गर्छ। महिलाहरूको तल्लो पेटको जुन समस्या हुन्छ त्यसलाई नियन्त्रण गर्छ। त्यो निरन्तर त्यो लगाउनका पछाडि निरन्तर अकुप्रेसरको प्रक्रियालाई जारी राख्नका लागि हो। अब त्यहाँ फ्लाम लगायो भने खिया लाग्न सक्छ, तर सुनमा त खिया लाग्दैन। स्वर्ण नै लगाउन, स्वर्ण हामी कतिपय औषधीय प्रयोगमा स्वर्ण वसन्त मालतीका रूपमा ग्रहण गर्छौं।
अर्थात् शरीरलाई आवश्यक रहेछ। निश्चित रूपमा यहाँ राख्दाखेरि पनि त्यसले शरीरले कहीँ न कहीँ त्यो स्वर्णलाई कुनै न कुनै रूपमा ग्रहण गरिराखेको हुन्छ, जसले गर्दा त्यसले शरीरको इम्युन सिस्टमलाई एक प्रकारले अझ बढी मजबुत बनाउँछ होला। यो अनुमानकै आधारमा मैले भने, डाक्टर साहबले प्रमाणित गर्नुहुन्छ। हजुर गुरुदेव, मलाई यसमा ठ्याक्कै स्वर्णको चाहिँ अहिले ठ्याक्कै चाहिँ सम्झना भएन। तर यो परम्परा जस्तै केही भर्यो भने शुद्ध बनाउनलाई पनि सुन पानीकै प्रयोग गर्छौं, त्यसका पछाडि पनि विज्ञान त छ। यसमा हुन सक्छ। हजुर, यसमा चाहिँ जस्तो अब त्यो सुन पानीको रूपमा काम गर्दाखेरि जस्तो मैले चाहिँ जस्तो चाँदीको चाहिँ एक्सपेरिमेन्ट भएको छ। जस्तो सिल्भर नानो पार्टिकल्सहरू चाहिँ पानीमा मिसिएको पानी खाँदाखेरि मलेरिया समेत निको भएको उदाहरणहरू छ। भनेपछि नानो पार्टिकल्सहरू हाम्रो शरीरमा जाँदाखेरि त्यसको पक्कै पनि केही बेनिफिसियल इफेक्ट्सहरू चाहिँ भइरहेको हुन्छ। चाँदीको चाहिँ रिसर्च पेपरहरू पब्लिस भएको छ, स्वर्णको चाहिँ मैले हेरेको छैन। भनेपछि त्यही नानो पार्टिकल्सहरूको आधारमा काम गरिरहेको हुन्छ होला पक्कै पनि। निश्चित रूपमा। त्यसपछि 10औं संस्कारका रूपमा उपनयन संस्कार आउँछ। उपनयन संस्कार 8 वर्षदेखि प्रारम्भ हुन्छ। 8 वर्षमा, 11 वर्षमा, 12 वर्षमा सामान्यतया गर्ने विधान छ। र यद्यपि समय परिस्थितिले जुरेन, विभिन्न हाम्रा त परम्पराहरूले पनि कहिले कहिले धोका दिन्छ। त्यस्तो परिस्थिति भयो भने त्यसपछि पनि गर्नका लागि हाम्रो संस्कार खुला छ। र यो उपनयन संस्कार पश्चात हामी सूत्र धारण गर्छौं, यस्तो सूत्र। र यो सूत्र धारण गरिसकेपछि यसको आफ्नै किसिमको त्यसपछि हामी नियमित प्राणायाम गर्छौं। यो सूत्र धारण गरिसकेपछि यो सूत्रलाई धारण गरेर यसरी गर्ने पनि यसको प्रक्रिया छ। जस्तै यसरी गरिन्छ। मेरो पिताजी मेरो गुरु हुनुहुन्थ्यो। मेरो पिताजी नै गायत्री गुरु हुनुहुन्थ्यो। उहाँले मलाई यसरी सिकाउनु भएको थियो। र त्यसपछि शिरमा हात राख्नेदेखि लिएर आचमन गर्नेदेखि लिएर कति महत्त्वपूर्ण रहेछ यो कुरो भनेर भन्दा, अहिले यज्ञ गर्दा, विभिन्न कुरा गर्दा यसले त कण्ठका लागि कति काम गर्दो रहेछ, यसले कानका लागि कति काम गर्दो रहेछ, यसले शरीरका विभिन्न अङ्गका लागि, यो जुन संस्कार छ यसमा त पुरा योग रहेछ। अर्थात् हामी सबैले जुन उपनयन संस्कार गर्छौं, प्राणायाम सिक्ने मौका त्यति बेलै पाउँछौं। त्यसकारणले उपनयन संस्कार पछि अनि त्यसपछि वेदारम्भ त्यसपछि मात्र गरिन्थ्यो। जुन 10औं 11औं संस्कारका रूपमा वेदारम्भ, जसमा गायत्री मन्त्रदेखि साङ्गो पाङ्गो वेद अध्ययन गर्ने, नियम धारण गर्ने लगायतका विधिहरू अगाडितिर बढ्थे। यसरी हाम्रो संस्कार अगाडि बढ्ने गर्थ्यो। यसरी गर्दा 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 हामी विद्यालयमा जान्थ्यौं। विद्यालयमा थुप्रै कुराहरू सिक्थ्यौं, अर्थात् जसलाई गुरुकुल भनिन्छ। उक्त गुरुकुलको अध्ययन गर्थ्यौं। गुरुकुलको अध्ययन गरिसकेपछि अनि त्यसपछि 12औं संस्कारका रूपमा समावर्तन नामको संस्कार हुन्थ्यो। उक्त समावर्तनमा विद्यालय छोडेर घरतर्फ फर्कने समय हुन्थ्यो। त्यति बेला एउटा उत्सव हुन्थ्यो जसलाई हामी दीक्षान्त समारोह भन्छौं। त्यो दीक्षान्त समारोह पनि यज्ञबाट हुने गर्थ्यो। एउटा दीक्षान्त समारोह विद्यालयमा हुन्थ्यो जसलाई यज्ञका माध्यमबाट गरिन्थ्यो र एउटा संस्कार घरमा फर्किसकेपछि गरिन्थ्यो। अर्थात् विद्या अध्ययन गरिसकेपछि, त्यसमा सम्पूर्ण रूपमा विद्या वारिदी गरिसकेपछि, सम्पूर्ण रूपमा आचार्य भइसकेपछि जब आचार्य फर्किन्थे घरमा, फर्किसकेपछि पनि एउटा संस्कार गरिन्थ्यो, सम्पूर्ण रूपमा यज्ञ गरिन्थ्यो, गाउँका मान्छेहरू बोलाइन्थ्यो। ती सम्पूर्ण प्रक्रिया गर्नुलाई समावर्तन भनेर भनिन्थ्यो। त्यो समावर्तनको प्रक्रिया पूरा भइसकेपछि त्यसपछि विवाह संस्कारमा प्रवेश गरिन्थ्यो। विवाह संस्कारमा विभिन्न किसिमका धारणा छन्। त्यसलाई आधुनिक मोडर्न रूपमा कसैले 25 वर्षमा पनि त्यसलाई राखेका छन् भनेपछि कसैले 48 वर्षसम्म पनि पुर्याएका छन्। विभिन्न 25 देखि 48 वर्षको उमेर विवाहका लागि उत्तम समय भनेर निर्धारण गरिएको छ। विवाहपछि एउटा गृहस्थाश्रम सुरु हुन्छ। त्यसपछि सन्तान उत्पादनदेखि लिएर
विभिन्न किसिमका कर्म कमाई, विभिन्न किसिमका धन आर्जन र समाजका लागि पनि त्यसलाई बचाउने प्रक्रिया, त्यसको दशांश हवन गर्ने प्रक्रिया त्यति बेला नै आउने गर्छ जब गृहस्थाश्रममा हामी रहन्छौँ। त्यो गृहस्थाश्रम पूरा भइसकेपछि त्यसपछि वानप्रस्थाश्रम सुरु हुन्छ जब नाति जन्मिने बेला हुन्छ या नाति जन्मिसक्छ। पूरा जिम्मेवारी जब छोराको काँधमा, बुहारीको काँधमा, छोरीको काँधमा राखेर त्यसपछि जो बुवा आमा या बाजे बजे घरबाट निस्किन्छन्, घरबाट निस्किसकेपछि त्यसपछि उनीहरू जंगलमा या कुनै गुरुकुलमा गएर सेवा दिन्छन्, सम्पूर्ण रूपमा सेवा दिन्छन् या पूरा देश भ्रमण गर्छन्, पूरा संसार भ्रमण गर्छन् र प्रत्येक ठाउँमा जान्छन्, त्यहाँ सेवा दिन्छन्, त्यही भोजन गर्छन् त्यो सेवा बापत र त्यसरी आफ्नो जीवनलाई पूरा गरिसकेपछि मात्र टाढाबाट छोराछोरीहरू कहिलेकाहीँ र भेटघाट गर्न त्यही जंगलमा आउँछन् या त्यही कहाँ पिताजी हुनुहुन्छ ती ठेगानाहरूलाई कहीँ न कहीँ विभिन्न सूचना पद्धति हुन्थ्यो, त्यो सूचना पद्धतिबाट दिइन्थ्यो। त्यसपछि अन्तिममा आएर सन्यास आश्रम ग्रहण गरिन्थ्यो। सन्यास आश्रम दुई प्रकारले गरिन्छ। एउटा ब्रह्मचर्य आश्रम पूरा भइसकेपछि सिधै सन्यास, एउटा गृहस्थाश्रम, ब्रह्मचर्य आश्रम, गृहस्थाश्रम र वानप्रस्थाश्रम पूरा भइसकेपछि ग्रहण गरिने जुन सन्यास आश्रम छ, यसका विषयमा पूज्य साध्वीज्यूले केही कुरा भन्नुहुन्छ। सन्यास दीक्षा चाहिँ दुई प्रकारले दिन सकिन्छ गुरुजी। एउटा उमेरको हदमा हो भने जब वानप्रस्थ आश्रम सिद्धिसकेपछि सन्यास तर्फ गइन्छ र त्यसमा चाहिँ एउटा उमेर पनि तोकेको छ गुरुजी। सन्यास दीक्षाको लागि 75 वर्षको उमेर हुन जरुरी हुन्छ। तर कुनै गुरुले कुनै शिष्य माथि दक्षता देख्नुभयो भने पनि सोझै पनि सन्यास दिन सकिन्छ। र यद्यपि म सन्यासी हुँ, 75 वर्ष नभइकन मलाई चाहिँ स्वामीजीले त सन्यास लिन लायक छौ भनेर गुरुजीले मलाई सन्यास दिनुभएको गुरुजी। र सन्यास लिइसकेपछि भनिन्छ एक ठाउँ बस्नु हुँदैन, सन्यास भिक्षा लिएपछि घुमेर सन्यासीले दिनचर्या गर्नुपर्छ भन्ने चलन पनि छ। यद्यपि घुम्न चाहिँ पाइएको छैन गुरुजी, आश्रममै छु छन चाहिँ। र अब यो घुम्ने अवसर पनि हजुरले मिलाइदिनु पर्ला गुरुजी बिस्तारै। अब त अवसरै अवसर छ। कोरोनाले त अब झन् एकै ठाउँ थन्क्याउँछ कि केही दिन। धेरै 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 धन्यवाद। हामीले पहिलोपल्ट स्वामीजीले हामीलाई सन्यास दिनुभयो। हामी सबैजना ब्रह्मचारिणी भाइ बहिनी 91 जना हो। त्यसमा चाहिँ 4 वर्ष, हिजो 4 वर्ष, 3 वर्ष पुरा भएर 4 वर्ष लाग्यो। पहिलोपल्टको सन्यासी हामी 91 जना र अब फेरि पनि दिने कुरा भइरहेछ दोस्रो पल्ट। र सबैजना हामी गुरुकुलकै भाइ बहिनीहरूलाई चाहिँ स्वामीजीले दिनुभयो। र अब दोस्रो पल्ट चाहिँ जो अब यो वानप्रस्थ आश्रममा बस्नुहुने जो अब वैवाहिक जीवनबाट जुन अघिल्लो चरणमा 14 नम्बरको संस्कारमा गुरुजीले भन्नुभयो, अब जसको नाति नातिना भइसक्यो, जसलाई अब वैराग्यतिर मन गइसक्यो भने उहाँहरूलाई पनि दिने विधि स्वामीजीले राखिरहनु भएको छ सायद। यसबाट पनि 2-4 जना दिदीहरू। हजुर, यसमध्येमा पनि कोही हुनुहुन्छ भने हात उठाइराख्नुहोस्, नाम लेखिराखौँला। हात हल्लिँदैछन् है 1-2। राजन सरले त अघि हल्लाइसक्नु। र यसको लागि धेरै नियमहरू हुन्छ, त्यो नियम धेरै लामो छ, पछि चर्चा गरौँला सन्यासकै विषयमा। अहिले समय छोटो छ। शेफाली कोइरालाले पनि केही विचार गर्नु भएको छ क्या हो? शेफालीले पनि विचार गरे जस्तो लाग्यो। डाक्टर शेफाली धन्यवाद, धेरै धेरै धन्यवाद। त्यसपछि अन्त्येष्टि संस्कार आउँछ। अन्त्येष्टिमा सम्पूर्ण रूपमा यो देह, यो मन र यो आत्मा 3 भागमा विभाजित हुन्छ।
आत्माले शरीरलाई छोडिसकेपछि देहलाई विसर्जित गर्नका लागि हामी एउटा संस्कार गर्छौं जसलाई अन्त्येष्टि संस्कार भनिन्छ। उक्त अन्त्येष्टि संस्कार पश्चात सम्पूर्ण रूपमा नौलो यात्राको सुरुवात हुन्छ जसलाई महायात्रा भनिन्छ। उक्त महायात्रा पश्चात अनुभवबाट मात्र त्यो बताउन सकिन्छ पूर्व जन्मका विषयमा र आउने जन्मका विषयमा, भावी जन्मका विषयमा। जब हामी योगको गहिराईमा जान्छौं यी सबै कुराको हामी जानकार हुन सक्छौं भन्दै मैले यसको आजको सत्रलाई फेरि एकपल्ट यसको कन्क्लुजनमा गइदिनु हुन डाक्टर साहबलाई निवेदन गरे। हजुर, मैले दुईटा संस्कारको रूपमा थोरै व्याख्या गर्न चाहे। एउटा उपनयन संस्कार, नामैमा छ उपनयन, थर्ड आई भनेर भन्छौँ नि हामी अंग्रेजीमा। किन भने होला उपनयन संस्कार भने? एउटा त हाम्रो गुरुकुलीय व्यवस्थामा चाहिँ उपनयन पश्चात चाहिँ यो चाहिँ एक किसिमको एडमिसन प्रोसेस थियो गुरुकुलमा चाहिँ। एउटा आचार्यले चाहिँ एउटा शिष्यलाई चाहिँ आफ्नो शिष्यको रूपमा ग्रहण गर्नलाई चाहिँ त्यो एउटा एन्ट्रान्स सेरेमनीको रूपमा चाहिँ लिइन्थ्यो। त्यसरी चाहिँ गुरुकुलको व्यवस्थामा त्यो एउटा थियो। अर्को यसलाई चाहिँ विज्ञानको पाटोबाट हेर्दाखेरि करिब 7-8 वर्षको उमेर पुगिसकेपछि त्यस पश्चात चाहिँ हाम्रो चाहिँ मैले अस्ति पनि यहाँलाई निवेदन गरेको थिएँ, पाइनल ग्ल्यान्ड भनेर हाम्रो मस्तिष्कको ठ्याक्कै पछाडिपट्टि त्यसले सिक्रेसन गर्ने मेलाटोनिनको मात्रा चाहिँ बिस्तारै घट्दै जान्छ र 17 वर्षको उमेर पुगिसकेपछि त्यो मेलाटोनिन चाहिँ पाइनल ग्ल्यान्ड एउटा क्याल्सिफाइड ग्ल्यान्डको रूपमा विकसित भइसक्छ र अब त्यो मेलाटोनिनको मात्रा घट्दै गइरहेको मेलाटोनिनको मात्रा चाहिँ अब कसरी फेरि रिजेनरेट गर्ने विधि भनेको एउटा चाहिँ प्राणायाम हुँदै ध्यान गर्दाखेरि मेलाटोनिनको मात्रा चाहिँ ब्यालेन्स हुन आउँछ। त्यही भएर चाहिँ उपनयन संस्कार गर्दाखेरि अघि गुरुदेवले देखाइरहनु भएको थियो प्राणायाम गर्ने विधि। अब प्राणायाम गर्ने विधि सुरुवात हुने बित्तिकै त्यसपछि मेलाटोनिनको अमाउन्ट चाहिँ ब्यालेन्स हुन थाल्छ। त्यो एउटा विज्ञानको कुरो हो। त्यही भएर चाहिँ र पाइनल ग्ल्यान्डको लोकेसन भनेको ठ्याक्कै यही लेभलमा पछाडिपट्टि हुन्छ। ध्यानको विधि सुरु गर्ने एउटा चाहिँ अफिसियल संस्कारको रूपमा हामी चाहिँ उपनयन संस्कारको रूपमा यसरी लिन सक्छौँ, थर्ड आई ओपनिङ सेरेमनी। र अर्को चाहिँ अन्त्येष्टि संस्कारको कुरो छ। कहिले यहाँले चाहिँ आफैले, म कहिले काहीँ घोतिएर हेर्छु, आफैलाई हेर्दाखेरि एउटा मान्छेको जुनी छ, मरेपछि कहाँ जान्छ त? योभन्दा अगाडि के थियो त? यो एउटा त बीचको फेज मात्रै छ। योभन्दा अगाडि के थियो, योभन्दा पछि के हुन्छ? सायद मृत्युको बारेमा चाहिँ यति खुलेर व्याख्या गर्ने सायद अन्य संसारका कति सबै सभ्यताहरूमध्ये कुनै पनि संस्कारले चाहिँ मृत्युको बारेमा चाहिँ यति उत्सवको रूपमा सेलिब्रेट गर्नुपर्छ भन्ने चाहिँ संस्कार अर्को कुनै पनि संस्कार छैन। र हाम्रो सिद्धान्त अनुसार चाहिँ जस्तो मृत्यु हुँदाखेरि हाम्रो कुन सोच छ त्यही सोचले चाहिँ हाम्रो आगामी दिनको यात्रा तय गर्छ भन्ने एउटा जुन शास्त्रले जुन भन्छ त्यो कुरालाई यसरी हेर्दै जाने हो भने यहाँले चाहिँ मृत्युशय्यामा आजभोलि त मलाई थाहा छैन कतिपय धेरै जसो व्यक्तिहरूले लास्ट स्टेजमा पुग्न थालेपछि धेरैको प्राण आइसियुको उसमा चाहिँ त्यो भेन्टिलेटरमा चाहिँ मास्क लगाएर श्वास छोडिरहेको हुन्छन्। आई डोन्ट नो उहाँहरू जाँदाखेरि चाहिँ कहाँ पुग्नुहुन्छ। हाम्रो संस्कार अनुसार त मृत्यु हुँदाखेरि तुलसीको मट्टी र अन्तिम श्वास फेर्दाखेरि त्यो एउटा विधि थियो। भनेपछि जुन निस्किने श्वास जस्तो हाम्रो चाहिँ जन्मिँदाखेरि पहिलो श्वास चाहिँ हाम्रो लङ्सको जुन सर्फेस टेन्सनको अगेन्स्टमा श्वास लिएर एउटा गहिरो श्वास लिएर चाहिँ जुन जीवन सुरु भएको थियो, निस्किने श्वासमा पनि त्यति नै बल लागिरहेको हुन्छ र त्यो निस्किँदाखेरि हामीले चाहिँ मस्तिष्क शान्त रहेको अवस्थामा त्यो श्वास छोड्न पायौँ भने एउटा जिन्दगीको प्राणायाम चाहिँ त्यही कम्प्लिट हुन पाउँछ। त्यसको लागि एउटा विधिको रूपमा चाहिँ हाम्रो अन्त्येष्टि संस्कार लिएको छ ताकि हाम्रो आगामी दिनको चाहिँ यात्रा सुगम रहन सकोस्। धेरैले हामीले जिन्दगीमा मेहनत गर्छन्, धेरैका हाम्रा जिन्दगीमा आशीर्वाद हुन्छन्, तर पनि कहीँ न कतै प्रारब्धका कर्महरू जोडिएर आएका हुन्छन्। त्यही भएर चाहिँ ती प्रारब्धका कर्महरूलाई आगामी दिनका यात्राहरूलाई शुद्धिकरण गर्ने एउटा संस्कार भनेको अन्त्येष्टि संस्कार हो। सायद मृत्युलाई उत्सवमा एउटा चाहिँ सेलिब्रेट गर्ने संस्कार भनेको चाहिँ हाम्रो बाहेक अन्त कुनै पनि छैन। एउटा यो पूर्ण विज्ञान छ यसमा।
निश्चित रूपमा यो विज्ञान हामी दिन प्रतिदिन अझ धेरै, यद्यपि त्यो प्रमाणित थियो तर त्यसलाई हाम्रो जीवनमा प्रमाणित गर्दैछौँ, अर्थात् हाम्रो जीवनमा त्यसलाई साक्षात्कार गर्दैछौँ। यही भावनाका साथ आजको यो सत्रलाई हामी औपचारिक रूपमा विराम दिन्छौँ, तर अनौपचारिक रूपमा एकछिन अझ जारी राख्नेछौँ। ओम शान्ति शान्ति शान्ति।